लासो प्याफुल्ला हामी हामी एसएआरसी डिस्कोर्स सिरिजको 13औं श्रृङ्खलामा छौं। आज हामी म यो डिस्कोर्स सिरिज सुरु गर्नुभन्दा पहिला एसएआरसी को बारेमा थोरै जानकारी गराउन चाहे। एसएआरसी सोसियो कल्चरल रिसर्च सेन्टर हामीले यो लकडाउनको समय अवधिभरि पनि धेरै भर्चुअल डिस्कोर्स सिरिजहरू गर्यौं, विविध विषयहरूमा गर्यौं, विभिन्न विषयहरूमा हामीले गर्यौं। त्यस हिसाबले तामाङ चलचित्र सम्बन्धी पनि अलिकति इन्टेलेक्चुअल डिस्कोर्सहरू गरौँ भन्ने हिसाबले हामीले आदरणीय दाइ फुलमान दाइलाई रिक्वेस्ट गर्यौं र उहाँले पनि यस विषयमा हुन्छ गर्नुपर्छ भन्ने विषय भएपछि हामीले यसलाई सेड्युलिङ गर्यौं। आजको विषय तामाङ फिल्ममा मौलिकता भन्ने विषयलाई हामीले आजको विषय लिएका छौं। यस विषयमा सुरुवात गर्नुभन्दा अगाडि केही कुराहरू राख्न चाहे। जस्तै तामाङ चलचित्रको गतिविधिहरू संख्यात्मक रूपमा पनि 150 वटा भन्दा धेरै चलचित्र निर्माण भइसकेको अवस्था, त्यसैगरी मूल धारे चलचित्रको अथवा फिचर लेन्थ फिल्मको पनि फेस्टिभल्सहरू भइरहेको अवस्था, हामीले केही समय पहिला पोहोर सालै भनौँ न 1 वर्ष जति अगाडि इन्डिपेन्डेन्ट फिल्मको पनि फेस्टिभल गरिसकेको अन्तर्राष्ट्रिय स्तरको एउटा र यस्ता विविध क्रियाकलापहरू भइरहेको अवस्थामा यो विषयमा तामाङ चलचित्रमा मौलिकताको विषयमाथि अलि डिपर लेभलमा हामीले छलफल गर्नुपर्छ भन्ने हामीलाई लागेर हामीले यो विषयलाई उठान गरेका हौं। र यस विषयमा बोल्नु हुनको लागि हामीले आदरणीय दाइ फुलमान दाइलाई आग्रह गरेका छौं। उहाँ आउनु भएको छ। उहाँको विषयमा केही कुराहरू राख्न चाहे। उहाँको प्रस्तुति सुन्नुभन्दा अगाडि उहाँले 2070 सालमा सेलफोन भन्ने तामाङ भाषाको सर्ट फिल्म अथवा लघु चलचित्र निर्माण गर्नुभएको, त्यसको लेखन र निर्देशन आफैले गर्नुभएको हो। अहिले प्रदर्शनको क्रममा रहेको 2050 सालमा निर्माण भएको निर्फुल भन्ने चलचित्र लगभग ब्याकड्रप चाहिँ तामाङ प्लटमै हो। त्यो विषय पनि त्यस पछाडि विभिन्न राष्ट्रिय चलचित्र विकास बोर्डको 2 वर्षको राष्ट्रिय फिल्म अवार्डमा जुरी सदस्य रहिसक्नु भएको छ। त्यस पछाडि नीति निर्माणमा चलचित्र सम्बन्धी नीति निर्माण गर्नको लागि विज्ञ सदस्यको रूपमा पनि उहाँ रहिसक्नु भएको छ। त्यो भन्दा पनि अझ उपलब्धिको कुरा हाम्रो जुन उहाँले निर्माण गर्नुभएको चलचित्र सेलफोन छ, त्यो चाहिँ सिल्क रोड इन्टरनेसनल फिल्म फेस्टिभल, चाइनाको प्रतिष्ठित फिल्म फेस्टिभल छ। त्यसमा जुरी अवार्ड जित्न सफल भएको 2014 मा। त्यसैगरी अन्तर्राष्ट्रिय आदि चलचित्र फेस्टिभलमा लघु चलचित्रको मार्फत उहाँले त्यसमा पनि बेस्ट फिल्म अवार्ड जित्नु भएको छ। अनि 68 सालमा उहाँले राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार पनि पाउनु भएको छ। अनि विभिन्न उहाँको योगदानहरू धेरै छ। त्यो विषयमा सबैजनालाई जानकारी नै हुनुहुन्छ, किनभने हाम्रो लागि फुलमान दाइ नौलो फेस होइन, सबैजनालाई थाहा भएको कुराहरू हो। यति भन्दै म आजको वक्ता फुलमान दाइलाई आफ्नो कुराहरू राख्नको लागि उहाँलाई म आग्रह गर्दछु। उहाँको लागि हामी 30 मिनेटको समय उहाँलाई हामीले उठाएका छौँ। भन्नाले अब प्लस माइनस हुन सक्छ, अझै बढी पनि अलिकति समय दिन पनि सक्नुहुन्छ। त्यस पछाडि हामी क्वेसनरी सेसन लिन्छौँ। प्रश्नको लागि हाम्रो फेसबुक पेजमा कमेन्ट गरेर सक्नुहुन्छ, अथवा हामीलाई पर्सनली इनबक्स गरेर सक्नुहुन्छ, अथवा कुन मिडियमबाट सजिलो लाग्छ प्रश्नहरू गर्नुभयो भने हामी त्यस पछाडि प्रश्नोत्तर सेसन मार्फत छलफलहरू गर्नेछौँ। यति भन्दै आजको प्रस्तुता फुलमान दाइलाई मैले आफ्नो कुरा राखिदिनको लागि आग्रह गरे। धन्यवाद। लासो फ्यापुल्ला फेसबुक लाइभमा यो ब्लू जिन्स को लाइभमा चाहिँ रहनु भएका लासो हेलो साउन्ड केही पनि आएन। हजुर दाइ, हजुर आइरहेछ दाइ। साउन्ड आयो अहिले? आयो हजुर आइरहेछ दाइ। यहाँहरू सबैलाई हार्दिक फ्यापुल्लाको अभिवादन भन्न चाहन्छु। यो एसएआरसी को डिस्कोर्सहरू योभन्दा पहिलाको श्रृङ्खलाहरू पनि मैले सुन्दै आइरहेको, फेसबुक लाइभमा चाहिँ सुन्दै आइरहेको
र आज चाहिँ यहाँहरूले मलाई तामाङ फिल्ममा मौलिकता भन्ने विषयमा केही आफ्नो धारणाहरू राख्नको लागि जुन मौका दिनुभयो, यसको लागि एसएआरसी टिमलाई सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि सम्पूर्ण यो फेसबुक लाइभ र ब्लुजिनको लाइभमा जोडिनु भएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू, फिल्मकर्मीहरू र सम्पूर्ण मित्रहरूलाई पनि म तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब विषयवस्तुको आज मोटामोटी मैले छलफल गर्ने, मैले आफ्नो कुराहरू राख्ने चाहिँ म 3-4 वटा चाहिँ विशेष गरी 4 वटा चाहिँ खण्डमा म कुरा गर्ने छु। सबभन्दा पहिला चाहिँ फिल्मलाई हामीले, हाम्रो सोसाइटीले फिल्मलाई कसरी हेरिरहेको छ भन्ने कुरामा जान्छु। त्यसपछि फिल्मको मौलिकताहरू चाहिँ के हो, कस्तो हो, यो मौलिकताको मानक चाहिँ के छन्, प्र्याक्टिसहरू के छन्, र हामीले तामाङ फिल्मको सन्दर्भमा कुरो गर्दाखेरि चाहिँ मौलिकताको हिसाबबाट हामीले कस्तो काम गर्न सक्छौँ, गर्नुपर्ने हो र गर्न सक्छौँ भन्ने कुरा म चाहिँ चर्चा गर्नेछु। र त्यसपछि अर्को अहिलेको अवस्थासँग चाहिँ म चाहिँ हाम्रो यो मौलिकताको मानक, मौलिकताको इलिमेन्टहरूलाई अहिलेको हाम्रो फिल्मको अवस्थासँग म जोडेर यहाँहरूसँग म कुरो गर्नेछु। र त्यसपछि सम्भावनाको विषयमा पनि मैले आफ्नो कुराहरू राख्नेछु भनेर म यो 4 वटा खण्डमा आफ्नो कुरो गर्छु। र सबभन्दा पहिला चाहिँ हामीले, हाम्रो यो सोसाइटीले फिल्मलाई कसरी हेरिरहेको छ र फिल्म के हो भन्ने कुरामा म जान चाहन्छु, प्रारम्भ त्यसबाट गर्न चाहन्छु। यो फिल्म भनेको चाहिँ खासमा हाम्रो सोसाइटीले, हाम्रो तामाङ कम्युनिटीले अहिलेसम्म फिल्मलाई कसरी हेरिराखेको छ भन्ने मलाई लाग्छ भने एउटा मनोरञ्जनको साधनको हिसाबबाट, मनोरञ्जनको एउटा प्लेटफर्मको हिसाबबाट मात्रै हामीले हेरिरहेको हो कि भन्ने लाग्छ। हुन त हरेक कुरा प्रतिको हेराइ, हरेक कुरा प्रतिको दृष्टिकोण, हरेक विषय वस्तु प्रतिको बुझाइ समाजको तात्कालिकतासँग जोडिन्छ। र हाम्रो समाजको तात्कालीन अहिलेको मनोविज्ञान र अहिलेको चेतनालाई हेर्दाखेरि चाहिँ हामीले फिल्मलाई हाम्रो समाजको चाहिँ सांस्कृतिक उत्पादन भन्दा पनि मनोरञ्जनको हिसाबबाट अलिकति बढी हामीले हेर्यौं कि भन्ने चाहिँ मलाई लाग्छ। र पछिल्लो पटक चाहिँ हाम्रो तामाङ मौलिकता, तामाङ राष्ट्रियता, हाम्रो तामाङपनलाई प्रवर्धन गर्ने प्लेटफर्मको हिसाबबाट पनि पछिल्लो पटक फिल्मको प्रयोग हुँदै आइरहेको भन्ने मलाई लाग्छ। अब फिल्मको सन्दर्भमा खास गरी फिल्म भनेको चाहिँ कलाको एउटा प्लेटफर्म हो, कलाको एउटा चाहिँ फर्म हो। र यसलाई चाहिँ हामीले सांस्कृतिक उत्पादन, सृजनशील सांस्कृतिक उत्पादनको हिसाबबाट हेर्नुपर्छ। यसलाई सफ्ट पावर पनि भनेर भनिन्छ। विशेष गरी यो सफ्ट पावरको प्रयोग चाहिँ अहिलेको सन्दर्भमा शक्तिशाली मुलुकहरू, पश्चिमा मुलुकहरूले बढी यो प्रयोग गर्दै आइरहेको हामी देख्छौँ। जस्तो बलिउडको कुरो गरौँ, यो एकदम योजनाबद्ध छ। हलिउडको चाहिँ कुरो गरौँ, यो एकदम योजनाबद्ध छ। र पछिल्लो पटक जुन चाइनिज फिल्म इन्डस्ट्रीले संसार खाइरहेको छ, संसारमा जुन हलिउड भन्दा पनि व्यापारको हिसाबबाट कतिपय चाइनिज फिल्महरू उम्दा भइरहेका छन्, यो हिसाबबाट हेर्दाखेरि त्यसले पनि विश्वव्यापी रूपमा चाइनिज संस्कृतिलाई, चाइनिज ज्ञानलाई, चाइनिज ज्ञान परम्परालाई, चाइनिज कला परम्परालाई र विशेष गरी समग्रमा भन्नुपर्दाखेरि चाहिँ चाइनिज ज्ञान सत्तालाई विश्वव्यापीकरण गर्नलाई ती फिल्महरूले सहयोग गरिराखेको छ। चाहे हामीले कोरियन फिल्मको कुरो गरौँ, यो सबै कुराहरू हेर्दाखेरि चाहिँ एउटा राज्यमा, एउटा समाजमा, एउटा समुदायमा फिल्मको महत्त्व भनेको, फिल्मको भूमिका भनेको चाहिँ सफ्ट पावरको भूमिका हो। र यो सफ्ट पावर भनेको कलाको विभिन्न फर्महरूबाट, जस्तो साहित्य पनि सफ्ट पावर हो, फिल्म सफ्ट पावर हो भने जस्तो अहिले सङ्गीत पनि सफ्ट पावर हो। यो हिसाबबाट चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र विशेष गरी दोस्रो विश्वयुद्धको समाप्तिपछि विश्वमा जब शीत युद्धको चरण आयो र अझ 1990 पछि जब बजार पनि नयाँ ढङ्गबाट, नवउदारवादी ढङ्गबाट आयो, यो मान्छेलाई सिधै एउटा समाजमा हामीले प्रभाव पार्नु पर्यो भने, एउटा मुलुकमा प्रभाव पार्नु पर्यो भने चाहिँ, अथवा विश्वव्यापी आफ्नो प्रभाव फैलाउनु पर्यो भने चाहिँ यो आणविक प्रतिस्पर्धा भन्दा पनि सफ्ट पावरबाट सजिलै घुमाएर
चाहिँ जानुपर्छ भन्ने मान्यता त्यति बेला डेभलप भएको हो। र अहिले विशेष गरी हाम्रो सिनारियो हामीले भोगिरहेको अहिलेको अवस्था पनि बाहिरीय सफ्ट पावरबाट हामी एकदम चाहिँ थिचेको अवस्था हो। र बाहिरीय सफ्ट पावर भन्ने बित्तिकै बाहिरीय फिल्मको कुरा आउँछ। जस्तो हाम्रो फिल्म माथि उठ्न नसक्नुको कारण चाहिँ हाम्रो बजारमा उपलब्ध चिजहरू, सांस्कृतिक प्रोडक्टहरू चाहिँ बाहिरीय भएको कारणले पनि हो। र त्यो सँगसँगै हाम्रो नेपाली सन्दर्भमा चाहिँ, तामाङको सन्दर्भमा चाहिँ के छ भने हाम्रो फिल्म हाम्रो नेपालभित्रै पनि अनेकौं गतिरोधबाट, अनेकौं अवरोधहरूबाट गुज्रिनु परिरहेको अवस्थाले गर्दाखेरि पनि हाम्रो फिल्म माथि सकिरहेको छैन जस्तो मलाई लाग्छ तामाङ फिल्मको सन्दर्भमा। र हाम्रो फिल्मप्रतिको बुझाइ चाहिँ यो इन्टेलेक्चुअल प्लेटफर्म हो, कलाको यो चाहिँ हाम्रो सांस्कृतिक चाहिँ उत्पादन हो। र तामाङ राष्ट्रियतालाई प्रवर्धन गर्नको लागि तामाङ राष्ट्रियता भनेको यो हो भनेर हामीले हाम्रो आफूलाई देखाउनको लागि र अझै यसलाई अहिलेको नयाँ प्लेटफर्महरू जे उपलब्ध छ त्यो मार्फत विश्वव्यापी रूपमा जानको लागि चाहिँ यो एकदम उत्तम चाहिँ प्लेटफर्म हो भन्ने लाग्छ। फिल्म चाहिँ एउटा लरतरो यो मनोरञ्जनको एउटा क्षेत्र मात्र हो जस्तो मलाई लाग्दैन। अब अर्को कुरा, यो हामी मौलिकता भनेको के हो भन्ने सन्दर्भमा अब म विषय प्रवेश गर्न चाहन्छु। विशेष गरी यो मौलिकताको सन्दर्भमा धेरै बहसहरू हुँदै आइरहेको छ। हाम्रो नेपाली फिल्ममा पनि मौलिक हाम्रो सिङ्गो नेपाली फिल्म इन्डस्ट्रीको मौलिकता हुनुपर्छ, मौलिक फिल्महरू निर्माण हुनुपर्छ भनेर बहसहरू लामो समयदेखि हुँदै आएको हो। हाम्रो सन्दर्भमा पनि विशेष गरी धेरै प्लेटफर्महरूमा अघि कुमारजीले पनि भन्नुभयो, अहिले त फिल्म फेस्टिभल गर्ने हाम्रो त्यो स्थितिसम्म हामी आएका छौँ। जसरी हामीले 50 को सुरुवाती दशकबाट सेम्री सोरगानबाट जब हाम्रो तामाङ फिल्मको यात्रा सुरु भएको थियो र अहिले हामी कुन अवस्थामा आइराखेका छौँ भन्दाखेरि हामी अहिले त अब सिचुएसन फरक छ कोरोनाले गर्दाखेरि। त्योभन्दा अगाडिको सिचुएसनलाई हामीले मापन गर्ने हो भने हामी महिनामा एउटा फिल्म चाहिँ तामाङ फिल्म देखाउने, च्यारिटी गर्ने र फिल्मको पनि अनेक विधा जस्तो इन्डिपेन्डेन्ट फिल्म, कमर्सियल फिल्म, यी सबै फिल्महरूले पनि आफूलाई प्रवर्धन गर्नको लागि फेस्टिभल गर्ने तहसम्म हामी आइपुगेको अवस्था हो। र यो अवस्थासम्म आइपुग्दाखेरि अघि पनि कुरो भयो, हामी 150 भन्दा बढी फिल्महरू हामीले निर्माण गरिसकेका छौँ। तर आज हामीले यो निर्माणको यात्रामा हामीले आफूलाई कति परिष्कृत गर्यौं, हामीले हाम्रो सोसाइटीलाई कसरी देखाउन सक्यौं, हामीले हाम्रो सोसाइटीलाई देखाउने क्रममा फिल्मको मौलिकता, फिल्मको तामाङ सन्दर्भमा फिल्मको मौलिकतालाई कसरी खोजी गर्यौं भन्ने कुरा लामो समयदेखि यो पनि बहस हुँदै आइरहेको विषय हो। र हाम्रो फिल्म चाहिँ मैले अब धेरै ठाउँमा सुन्ने गरेको छु, प्राय नेपाली फिल्मले लाग्ने आरोप भनेको चाहिँ यो फर्मुला फिल्मबाट, हिन्दी फिल्म पनि धेरै हिन्दी भाषामा बनेका धेरै फिल्महरू छन्, विशेष गरी बलिउडबाट भनौँ न, हैन, बलिउडको सूत्रबद्ध फिल्म हजुर दाइ आउनु ठिक छ दाइ, ठिक छ दाइ, अनम्युट गर्नु होला तपाईको। यो प्राविधिक गडबडीको लागि माफी चाहन्छु। मौलिकताको बहस नेपाली फिल्म उद्योगमा लामो समयदेखि चले जस्तै हाम्रोमा पनि मौलिकताको बहस चाहिँ भर्खर चल्न सुरु भएको छ। र विशेष गरी मौलिकताको कुरा गर्दाखेरि हामीले तामाङपन आएन भनेर भनिरहेका छौँ। अब यो तामाङपन भनेको के हो भन्ने कुरा हामीले मुख्य गरी बुझ्नुपर्छ जस्तो लाग्छ। तामाङपन फिल्मको सन्दर्भमा, हामीले अरू साहित्यको सन्दर्भमा, अरू कलाको फर्मको सन्दर्भमा तामाङपन फरक ढङ्गले हुन सक्छ। तर फिल्मको सन्दर्भमा चाहिँ मौलिकता भनेको के हो त? विषयवस्तु एउटा कुरा हो। विशेष गरी मौलिकता हामीले बहस गर्दै आइरहेको चाहिँ विषयवस्तु र स्वरूपको कुरा हो फिल्मको सन्दर्भमा। र फिल्मको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने विषयवस्तु त हुँदै हो, त्यो विषयवस्तु सँगसँगै
स्वरूपको चाहिँ बढी प्राथमिकता चाहिँ फिल्मको मौलिकताको सन्दर्भमा स्वरूपलाई प्राविधिक समस्या भइरहेको छ। दाइको कनेक्सन एरर आयो, फेरि दाइ जोडिसक्नु भएको छ हामीमा। दाइ अनम्युट गर्नु पर्दै। फेरि मैले अनम्युट गरेँ। फेरि पनि यो समस्या आइरहेकै छ, तैपनि म अगाडि बढ्ने कोसिस गर्छु। फिल्मको सन्दर्भमा चाहिँ हाम्रो तामाङ फिल्मको सन्दर्भमा हेर्दाखेरि हामीले विषयवस्तुको हिसाबबाट पनि हेर्नुपर्छ। त्यो विषयमा म अहिले पछि चाहिँ चर्चा गर्नेछु। तर विशेष गरी फिल्मको चाहिँ मौलिक फिल्म भने के हो भन्ने कुराको सन्दर्भमा कुरो गर्दाखेरि चाहिँ फिल्ममा जोडिने धेरै पक्षहरू हुन्छन्। जस्तो क्यामेराको पक्ष हुन्छ, अभिनयको पक्ष हुन्छ, कलाकारको सन्दर्भ त्यहाँनिर आइ नै हाल्यो हैन। अनि त्यसपछि अरू सबै स्टोरीको चाहिँ सन्दर्भ हुन्छ, त्यसपछि स्टोरीको स्ट्रक्चरको सन्दर्भहरू हुन्छन् हैन। त्यो सँगसँगै मुख्य गरी चाहिँ डाइरेक्टरले फिल्मले कसरी बुझेको छ भन्ने हिसाबले फिल्मको मौलिकता तय हुन्छ जस्तो मलाई लाग्छ। र विषयवस्तुको हिसाबबाट भन्दा पनि फिल्ममा मौलिकताको सन्दर्भमा कुरो उठ्दाखेरि चाहिँ स्वरूपमा अलिकति हामीले ख्याल पुर्याउनु पर्छ। विश्वव्यापी हिसाबबाट नै स्वरूपमा नै हामी बढी छलफल गर्छौँ चाहिँ भन्ने कुरा यहाँ राख्न चाहन्छु। अब विशेष गरी फिल्ममा स्वरूपको हिसाबबाट कुरो गर्दाखेरि विषयवस्तुको हिसाबबाट म अहिले हाम्रो भावी सम्भावनाको फिल्ममा तामाङ फिल्ममा हामी के गर्न सक्छौँ, के भइराखेको छ भन्ने सन्दर्भमा तुलना गर्दाखेरि भनौँला। तर अहिले चाहिँ स्वरूपबाट जाँदाखेरि हामीले मौलिकताको मापन कसरी गर्ने त? विशेष गरी फिल्ममा कथ्य संरचना, अभिनय, दृश्यबन्ध र ध्वनि, यो हजुर दाइ अहिले फेरि इन्टरनेट कनेक्सन लस हुनुभएको छ जस्तो माने मैले, अथवा केही समस्या भइरहेको छ त्यहाँ इन्टरनेटमा। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। जसरी सिनेमामा मौलिकताको विषयमा कुराहरू भइरहेको छ, यस विषयमा हामीले जरुरी छ, किनभने अबको आवश्यकता त्यही नै हो। ठिक छ, दाइ आउनुभयो, मैले उहाँलाई अनम्युट गर्न चाहेँ फेरि दाइलाई। पटक पटक समस्या आइरहेको छ। मैले के भने भन्दाखेरि फिल्ममा मौलिकताको मापन चाहिँ विशेष गरी 4वटा हिसाबबाट हामी फिल्ममा मौलिकताको मापन गर्नुपर्छ जस्तो लाग्छ। र विश्वव्यापी हिसाबबाट हेर्दाखेरि अहिले जे प्रचलनमा छ त्यो हिसाबबाट मौलिकताको मापन हो। जस्तो कथ्य संरचनाको कुरा हो, पहिलो नम्बरमा कथ्य संरचनाको कुरा हो, त्यसपछि अभिनयको कुरा आउँछ, त्यसपछि दृश्यबन्धको कुरा आउँछ, त्यसपछि ध्वनिको कुरा आउँछ। अब कथ्य संरचनाको हिसाबबाट हाम्रो तामाङ फिल्ममा मौलिक हिसाबले हामीले कसरी काम गर्न सक्छौँ होला त भन्ने सन्दर्भमा कुरो गर्दाखेरि हाम्रो फिल्म पनि नेपाली फिल्मको प्रभाव र बाहिरी फिल्मको विशेष गरी अहिले पछिल्लो पटक त हामी साउथ फिल्मको प्रभावबाट चाहिँ गुज्रिरहेको पनि हामी देख्छौँ। के फिल्महरू हेर्दाखेरि त्यसको सिनहरू, त्यसको कम्पोजिसनहरू, त्यसको एक्सनहरू हैन, त्यो सबै हेर्दाखेरि चाहिँ हामी हिजो सेमरी स्वर्गानको आरम्भ हुँदाखेरि हाम्रो फिल्मले चाहिँ नेपाली फिल्ममा प्रकाश थापाले भित्र्याएको जुन फर्म हो त्यो स्टाइललाई हामीले कपी गरेर हाम्रो सेमरी स्वर्गान बनाएको देखिन्छ हैन। लामो समय त्यो फर्मेटमा त्यो फर्मुलामा हाम्रो नेपाली फिल्महरू बने जस्तै त्यो फिल्मको निरन्तरताको हिसाबले हाम्रो सेमरी स्वर्गान बनेको देखिन्छ। र सेमरी स्वर्गान पछि हाम्रो तामाङ फिल्मको सन्दर्भमा कुरो गर्दाखेरि अझ रियलिस्टिक ढङ्गबाट, हुन त त्यो पनि फर्मुला टाइपकै फिल्म हो, तर अझ पनि रियलिजमको हिसाबबाट, सामाजिक यथार्थवादको हिसाबबाट गोदेवा फिल्ममा के काम भएको चाहिँ देखिन्छ। र पछिल्लो पटक आउँदाखेरि चाहिँ कथ्य संरचनाको हिसाबबाट मैले अघि भने तामाङको आफ्नो खालको कथ्य संरचना हामीले निर्माण गर्नुपर्छ भनेर म अहिले फेरि भनौँला। तर अहिले हाम्रो फिल्मको स्ट्रक्चरको हिसाबबाट हेर्दाखेरि, कथ्य संरचनाको हिसाबबाट तामाङ फिल्मलाई हेर्दाखेरि हामी नेपाली फिल्म र बाहिरीय जो अहिले हाम्रो एक्सेसमा सामाजिक सञ्जाल अथवा न्यू मिडियाबाट हामी जे चिजहरू, जे फिल्मको प्रडक्टहरू हामीले ग्रहण गरेर राखेका छौँ त्यसको प्रभाव पनि पर्न गएको देखिन्छ। जस्तो पछिल्लो पटक मैले भने जस्तो हाम्रो तामाङ फिल्मको फाइटको सिनहरू हेर्दाखेरि, तामाङ फिल्मको गीतको कम्पोजिसनको कुराहरू हेर्दाखेरि त्यो चाहिँ यो
साउथ इन्डियन फिल्मको प्रभाव पनि त्यहाँबाट देखिन्छ। यो अवस्थामा हामीले फिल्ममा तामाङको मौलिक कथ्य संरचनाको खोजी कसरी गर्न सक्छौँ त? जस्तो फिल्ममा चाहिँ फिल्मको मौलिकता मापन गर्ने एउटा तत्त्व भनेको त कथ्य संरचना हो। अब हामीले तामाङ कथ्य संरचनाको निर्माण कसरी गर्ने होला, खोजी कसरी गर्ने होला भन्ने प्रश्न आजको अहम प्रश्न हो। र यो प्रश्नलाई हामीले अहिले प्र्याक्टिस के गरिराखेका छौँ भन्ने हिसाबबाट हामीले बुझ्नुपर्ने हुन्छ। र अहिलेको हाम्रो प्र्याक्टिसको हिसाबबाट हेर्दाखेरि तामाङ फिल्म मात्र होइन, यो नेपाली फिल्मको सन्दर्भमा पनि लागू हुन्छ। हामी चाहिँ विशेष गरी 3 एक्टमा काम गरिराखेका छौँ। अहिलेको प्राय धेरै नेपाली फिल्मकर्मीहरूले 3 एक्टमा काम गरिराखेका छ। अझ सुझबुझपूर्ण तरिकाले काम गर्ने नेपाली फिल्म मेकरले भनौँ न, किनभने कतिपय अवस्थामा चाहिँ 3 एक्ट स्टोरीको, स्क्रिप्टको, कथ्य संरचनाको 3 एक्ट नबुझेकाहरूले पनि फिल्म बनाइराखेका छन्। यो नेपाली सन्दर्भकै कुरो गरे मैले। तामाङ सन्दर्भ त हामी नेपालीको प्रभावबाट हुर्किएको भएर अझै पनि हामी अझ यो सन्दर्भ त अझ हामी अलि छिटो गरिराखेका छौँ कि भन्ने कुरा हो। यो सन्दर्भमा कुरो गर्दाखेरि विशेष गरी हामी 3 एक्टको प्रभाव हामीले ग्रहण गरिराखेका छौँ। यो 3 एक्ट भनेको हाम्रो कथ्य संरचना होइन। तामाङको सन्दर्भबाट कुरो गर्दाखेरि, तामाङ मौलिकताको सन्दर्भबाट कुरो गर्दाखेरि यो 3 एक्टको संरचना भनेको हाम्रो आफ्नो मौलिक संरचना, कथ्य संरचना होइन। यो चाहिँ एरिस्टोटलले विशेष गरी रङ्गमञ्च, विशेष गरी नाटकको लागि चाहिँ प्रतिपादन गरेको थ्योरी हो यो 3 एक्ट। र त्यही 3 एक्ट चाहिँ पछि फिल्मको फर्म निर्माण भइसकेपछि, क्यामेराको आविष्कार भएपछि यो फिल्मकर्मीहरूले पनि 3 एक्टलाई नै चाहिँ समाउँदै आइराखेको हो। विशेष गरी यो 3 एक्टमा चाहिँ अब के अरे सुरुमा 3वटा भागमा एक्टलाई बाँडिन्छ। पात्र परिचय हुन्छ सुरुमा, त्यसपछि समस्या आउँछ, समस्या आएपछि सङ्घर्ष हुन्छ, र सङ्घर्षपछि प्राप्तिको कुरा आउँछ। यो 3 एक्ट होइन। यो पनि हाम्रो कथ्य संरचना होइन, हाम्रो मौलिक कथ्य संरचना होइन, अघि नै भनिसकेँ। त्यो सँगसँगै अर्को चाहिँ अहिले हाम्रो चाहिँ प्रभाव चाहिँ हामीले नेपाली फिल्म र तामाङ फिल्मको सन्दर्भमा अर्को संरचना हामीले अर्को प्रभाव चाहिँ भरतमुनिको नाट्यशास्त्र हो। यो रस सिद्धान्तमा आधारित छ। यो रस सिद्धान्त पनि हाम्रो मौलिकताभित्र पर्दैन, हाम्रो आफ्नो विश्वास पद्धति अनुरूप होइन, हाम्रो तामाङको आफ्नो जुन विश्वास पद्धति हो त्यो विश्वास पद्धति अनुसार होइन भन्ने कुरा चाहिँ भन्न चाहन्छु। र विशेष गरी भरतमुनिको नाट्यशास्त्र पनि 3 एक्टको नजिकै छ छन चाहिँ। यो पनि स्ट्रक्चरको हिसाबबाट 3 एक्टकै हिसाबबाट नै देखिन्छ। अनि अर्को चाहिँ यसलाई चाहिँ इतिवृत्त पनि भन्ने चाहिँ चलन छ त्यो हिसाब। तर यो फर्मको हिसाबबाट हेर्दाखेरि चाहिँ यो कथ्य संरचना पनि यो एरिस्टोटलले डेभलप गरेको, विशेष गरी पश्चिमी, अझ विशेष गरी यो क्रिस्चियन कम्युनिटी, क्रिस्चियन विश्वास पद्धतिलाई समातेर आएको जुन 3 एक्ट हो, त्यो 3 एक्ट र भरतमुनिको नाट्यशास्त्रको इतिवृत्त चाहिँ फर्मको हिसाबबाट लगभग उस्तै नै देखिन्छ। अब मैले यो कुरा किन भनिराख्यो भने संसारमा हामीले कसरी बुझ्छौँ, हाम्रो ब्याकग्राउन्ड के हो, हाम्रो हिस्ट्री के हो, हाम्रो चाहिँ कलाप्रतिको हाम्रो चेतना के हो, हरेक समुदायको फरक फरक चेतना हुन्छ, हरेक समुदायको फरक फरक सौन्दर्य शास्त्र हुन्छ, हरेक समुदायको फरक फरक एस्थेटिक होइन सौन्दर्य शास्त्र अनुरूप चाहिँ कलाको फर्महरू निर्धारण हुन्छ। जस्तो 3 एक्ट किन आयो भन्दाखेरि 3 एक्ट भनेको पछिमा कलाको फर्म धेरै सयौं वर्षको हिस्ट्री छ होइन। त्यसमा चाहिँ उनीहरूको विश्वास पद्धति जोडेर आयो र त्यसपछि भरतमुनिको नाट्यशास्त्र पनि खास समुदाय, खास धर्म र खास विश्वास पद्धतिमा आधारित रहेर आयो। तर हामीले अहिलेसम्म यो एकदमै गरुङ्गो विषय हो, यो त्यति सजिलो विषय हो जस्तो लाग्दैन। अहिले मैले भनिराख्दाखेरि पनि यो एकदम यो किनभने अब विषयवस्तुको हिसाबबाट अलिक फरक विषयवस्तु भएको भएर रेगुलर पोलिटिकल सामाजिक कुराकानी अथवा डिस्कोर्स सुनिराख्नु भएकाहरूको लागि यो अलिक टेक्निकल जस्तो लाग्न सक्छ। तर सवाल चाहिँ के हो भने हामीले आफ्नो मौलिक कथ्य संरचनाको निर्माण गर्नको लागि हामीले खोजी गर्नुपर्छ। र हरेक समुदायको फरक फरक कथ्य संरचना जस्तो हामीले हेर्दाखेरि कसरी हेर्न सक्छौँ भने जस्तो तामाङको सन्दर्भमा कुरो गर्दाखेरि जस्तो हाम्रो पेङदोर्जीको कुरो गरौँ होइन, हाम्रो ताम्बाहरूको कुरो गरौँ। हाम्रो ताम्बाहरूले कथा भन्दाखेरि कसरी भन्छ यो सन्दर्भमा जस्तो म एउटा सानो उदाहरण दिन्छु। स्वस्थानी को हाम्रो एकजना नेपाली फिल्म उद्योगको वरिष्ठ व्यक्तित्व हुनुहुन्छ नवीन सुब्बा। उहाँले धेरै पटक भन्नुहुन्छ कि स्वस्थानीको क्राफ्ट चाहिँ एकदमै भयङ्कर
चाहिँ एट्र्याक्टिभ भयङ्कर, किनभने यो जति सुन्दाखेरि पनि सुनिनौ किन हुन्छ भन्दाखेरि फिल्ममा तपाईँले राम्रोसँग कथा बुन्न जान्नुभयो र राम्रोसँग कथा भन्न जान्नुभयो भने मात्र नै मान्छेलाई सुनिराख्नु मन लाग्ने हो। अनि उहाँले धेरै ठाउँमा चाहिँ के भन्नुहुन्छ भने चोस्तानीको क्राफ्टबाट नेपाली फिल्म कर्मीहरूले सिक्नुपर्छ, किनभने चोस्तानीमा चाहिँ त्यो द्वन्द्वको लेयर, चोस्तानीमा चाहिँ त्यो कथाको यति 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 यस्तो उसमा लेयरमा काम गरेको छ र जस्तो हरेक इभेन्ट्सहरू, हरेक घटनाहरू 7 गुणाले बढ्दै जान्छ। त्यसको चाहिँ इभेन्टको साइजहरू चाहिँ बढ्दै बढ्दै आकार चाहिँ बढ्दै जान्छ। र फिल्मको यो थ्योरी हो। यसरी हामीले कुनै पनि फिल्मको कथा विस्तार गर्दाखेरि चाहिँ कन्फ्लिक्टको लेभल बढ्दै गएन भने मान्छेले सुन्दैनन्, मान्छेले हेर्दैनन्, त्यो एट्र्याक्टिभ हुँदैन भन्ने कुरा हो। यो सन्दर्भमा चाहिँ जस्तो स्वस्तानीले चाहिँ सुरुमा पोखरीको कुरो गर्छ, त्यसपछि यो 7 गुणा ठुलो तालको कुरो गर्छ, त्यसपछि 7 गुणा ठुलो समुद्रको कुरो गर्छ हैन। यो चाहिँ हाम्रो पछि मैले पनि त्यो हिसाबबाट हेरेँ, नवीन दाइले पनि धेरै भन्नुहुन्छ। अब नेपाली फिल्म कर्मीको लागि यदि त्यो एउटा हाम्रो सन्दर्भ हुनसक्छ भने हामीले तामाङ सन्दर्भमा कुरो गर्दाखेरि चाहिँ कथा कसरी भन्ने होला त, स्टोरी टेल कसरी गर्ने होला त, हाम्रो कथ्य संरचना कस्तो हुन्छ होला त भन्ने हिसाबबाट कुरो गर्दाखेरि हामीले हाम्रो पेङ दोर्जेको चाहिँ उसमा हामी जान सक्छौँ, हाम्रो तामाङहरूको मिथकीय उहरू जान सक्छौँ। जस्तो छाम नृत्यमा हामी चाहिँ त्यसको हामी अध्ययन गर्न सक्छौँ, अथवा हाम्रो ताम्बा काइदेनलाई हामीले आधार बनाउन सक्छौँ हैन। यसको चाहिँ अलिकति हामीले गम्भीर अध्ययन र चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरा चाहिँ जस्तो कथ्य संरचनाको हिसाबबाट चाहिँ कुरो गर्दाखेरि यही नै हो। हामीले हाम्रो मौलिकता, हामीले तामाङ मौलिकताको सन्दर्भमा हामीले समुदायभित्र छिरेर, हाम्रो ज्ञान परम्पराभित्र छिरेर, विशेष गरी हाम्रो लामो समयदेखि चाहिँ किनाराकृत हाम्रो जुन ज्ञान परम्परा हो, अझ हाम्रो कम्युनिटीले चाहिँ प्र्याक्टिस गर्दै आएको जुन ज्ञान सत्ता हो, त्यो भित्र छिरेर हामीले फिल्मलाई जाँच्न सकिरहेको अवस्था अहिले छैन। त्यो भित्र छिरेर कथ्य संरचना खोजी गरेर ल्याउन सक्ने अवस्था छैन। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हामी मौलिकताको हिसाबबाट हामीले अरूको नै हामीले फलो गरिराखेका छौँ भन्ने मलाई लाग्छ। अब हाम्रो अभिनयको कुरो गरौँ। फिल्मको विषयवस्तु के अरे फिल्मको मौलिकताको सन्दर्भमा कुरा आउँदाखेरि अभिनय अर्को तत्त्व हो र अभिनयको हिसाबबाट कुरो गर्दाखेरि पनि हामीले हाम्रो अभिनय मेथड डेभलप गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा आउँछ। एउटा फिल्मले के गर्यो भन्ने कुरो होइन। जस्तो सेमरी स्वर्गान्त मैले अघि नै भनिसकेँ कहाँबाट प्रभावित थियो भन्ने कुरा अहिले पनि हेर्दा हामीलाई थाहा हुन्छ हैन। त्यसपछि अब अरू फिल्महरू अहिले जुन नयाँ पुस्ताले चाहिँ सकारात्मक हिसाबले तामाङ कम्युनिटीले के गरौँ, आफ्नो संस्कृति जोगाउँ, आफ्नो गीत सङ्गीत जोगाउँ, हाम्रो लोसार परम्परा छ भन्ने कुराबाट जुन ढङ्गबाट फिल्महरू सकारात्मक हिसाबले चाहिँ हाम्रो सांस्कृतिक चेतनाको सहित केही गरौँ भनेर हाम्रो फिल्म कर्मीहरू आइराखेका छन्। त्यो प्रयास चाहिँ सकारात्मक भएको भए पनि भइरहँदाखेरि पनि हामीले हाम्रो अभिनयमा हाम्रो मौलिकता हुन्छ र भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले खोजी गर्न सकेका छैनौँ। अब यो मौलिकता अभिनयमा पनि मौलिकता हुन्छ र भन्ने कुराको सन्दर्भमा म दुईटै कुरो गर्न चाहन्छु। सबभन्दा पहिला त हामीले गरिरहेको अभिनय के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अहिले हाम्रा कलाकारहरूले गरिरहेको अभिनय के हो भन्दाखेरि चाहिँ नेपाली फिल्मकै कलाकारले जे गरिराख्यो हामीले त्यो गरिराखेको हो हैन। स्वाभाविक हिसाबले ठुलोबाट सानोले सिक्ने मान्छेको मनोवैज्ञानिक नेचर हो हैन। ठुलोबाट सानोले सिक्ने र ठुलो संस्कृतिले सानो संस्कृतिले खाने यो सन्दर्भ त छँदैछ। अब हामीले अहिले चाहिँ प्र्याक्टिस गरिरहेको हाम्रो अभिनय पद्धतिको चाहिँ कुरा गर्दाखेरि विशेष गरी दुईवटा कुरो गर्नुपर्ने हुन्छ। नेपाली फिल्मकै सन्दर्भमा हाम्रो अभिनयको दुईवटा स्कुल छ। त्यो स्कुल के हो भन्दाखेरि एउटा स्कुल चाहिँ यो भरतमुनिको नाट्यशास्त्र, यो रस सिद्धान्तमा आधारित स्कुल हो। यो स्कुलबाट उत्पादन भएका अथवा यो अभिनय पद्धतिबाट डेभलप भएका नेपाली कलाकारहरूको हामीले सिको गरेर राखेका छौँ। यो भरतमुनिको रस सिद्धान्त भनेको चाहिँ यो प्राय धेरैलाई फिल्म कर्मीहरूलाई थाहा भएको हुनसक्छ र विशेष गरी नेपालमा त्यो सँगसँगै अर्को त्यो सँगसँगै हामीले के चाहिँ अभ्यास गरिराखेका छौँ भन्दाखेरि यो स्तानिस्लावस्कीको मेथड एक्टिङ नेपालमा अहिले पछिल्लो पटक चाहिँ त्यो स्कुल पनि आएको छ। यो दुईटै स्कुलबाट प्रभावित छ हाम्रो अभिनय। अब यो दुईटै स्कुल भनेको के हो भन्दाखेरि एउटा हाम्रो भरतमुनिको नाट्यशास्त्र भनेको एउटा खास चाहिँ
समुदाय, खास लोकेसन र खास दर्शनमा आधारित भएको हुनाले त्यो हाम्रो मौलिक अभिनय पद्धति हो कि होइन भन्ने प्रश्न हुन्छ। र विशेष गरी यसमा चाहिँ मौलिकताको कुरा किन हुँदैन भने विशेष गरी यो चाहिँ जस्तो नेपालको सन्दर्भमा चाहिँ हाम्रो सुनिल पोखरेल दाईले गुरुकुल भनेर जुन सुरु गर्नुभयो, यो उहाँको श्रेय पछिल्लो पुस्ता निर्माणमा चाहिँ यो भरतमुनिको रस सिद्धान्तमा आधारित रहेर र उहाँ त अलिकति मेथड एक्टिङबाट पनि प्रभावित त हुँदै हो। त्यसरी हेर्दाखेरि चाहिँ उहाँको श्रेय छ। यो चाहिँ खास गरी किन मौलिक हुँदैन भन्दाखेरि यो गुरु चेला गुरुकुलीय परम्पराबाट आएको, संस्कृतको गुरुकुल परम्पराबाट आएको भएर गुरुले जे गर्छ चेलाले त्यही गर्ने हो। त्यसमा चाहिँ आफूले अलिक फरक गर्न खोज्ने बित्तिकै यो चाहिँ सिद्धान्तबाट विपरीत अथवा यो चाहिँ गुरुले जे भनेको थियो त्योभन्दा बाहिर भन्ने चाहिँ हुन्छ भने डरले यो विशेष गरी गुरुको नै फोटोकपी हो। यो गुरुले जे गर्छ त्यही नै गर्ने हो, त्यसमा मौलिकताको कुरो हुँदैन। अर्को कुरा अर्को चाहिँ अहिले हाम्रो स्कुल भनेको विशेष गरी यो भावनालाई प्रधान मानेर, जस्तो अभिनय गर्दाखेरि चाहिँ यो मैले अघि अलिकति छुट्याएँ, म फेरि भन्छु, यो जस्तो भरतमुनिको रस सिद्धान्त चाहिँ यो यसको पनि 4 वटा छ, जस्तो आङ्गिक, वाचिक, होइन, आहार्य र सात्विक भन्ने हुन्छ। जस्तो आङ्गिक भनेको अङ्गले गर्ने, यो चाल ढालले गर्ने, बडी ल्याङ्ग्वेजले गर्ने अभिनय भयो, होइन। त्यसपछि वाचिक भनेको भाषाले संवादबाट बोलीले गर्ने चाहिँ एक्टिङ भयो। त्यसपछि आहार्य भनेको चाहिँ गरगहना, कपडा, अन्य सामग्रीहरू मार्फत हुने कम्युनिकेसन हो, होइन। त्यसपछि विशेष गरी सात्विक भन्ने जुन छ त्यो चाहिँ मनले गर्ने अभिनय हो। यसमा चाहिँ भरतमुनिको रस सिद्धान्तमा सात्विक अरू आङ्गिक हामी देख्छौँ, अनि त्यसपछि हामी ऊ पनि के अरे वाचिक पनि हामी देख्छौँ, संवाद प्रधान धेरै फिल्महरू पनि हामी देखिरहेका छौँ। अझ विशेष गरी तामाङ फिल्म त धेरैभन्दा धेरै चाहिँ संवाद प्रधान हुन्छ, होइन। अनि त्यो सँगसँगै आहार्य, हामी अहिले पछिल्लो पटक भरतमुनिको रस सिद्धान्तभित्रबाट हाम्रो तामाङ फिल्मलाई हेर्ने हो भने आहार्य हाम्रो सबैभन्दा राम्रो छ। आहार्य पछि यो किन राम्रो छ भन्दाखेरि जहाँसुकै पनि हामी हाम्रो मौलिकता देखाउनुपर्छ भनेर फिल्मी ढङ्गबाट त्यो फर्मबाट आएको छ भन्न खोजे होइन, तर हामीले झकिझकाउ हाम्रो पछिल्लो पटक जुन हामीले हाम्रो लोसार परम्परा, हाम्रो गीत सङ्गीत परम्परा जुन छ एकदम तामाङ मौलिकता झकिझकाउ, यो गहना गरगहना पहिरनबाट जुन आइराखेको छ यो पक्ष चाहिँ अलिकति हाम्रो सबल देखिन्छ। तर मनले गर्ने एक्टिङ चाहिँ नेपाली फिल्म कर्मीले नै, नेपाली फिल्मको सन्दर्भमा नै मनले गर्ने भनेको यो जुन एक्टिङ हो त्यो तत्त्व नै कम भएको हुनाले हाम्रो फिल्ममा त त्यो आउने, तामाङ फिल्ममा त त्यो आउने कुरो नै भएन। विशेष गरी भरतमुनिको यो 4 वटा चाहिँ यो रस सिद्धान्त अन्तर्गत तत्त्व हो। र यो सँगसँगै अर्को के भयो भन्दाखेरि हामीले धेरैले थाहा पनि होला, मस्को थिएटर, चाइनिज चाहिँ के अरे रुसी साहित्यहरू तपाईँले पढ्नुभएको छ भने मस्को थिएटरको धेरै नाम आउँछ। यो मस्को थिएटरको श्रेय जान्छ कसलाई भन्दाखेरि कोन्स्टान्टिन स्तानिस्लावस्की भन्ने एकजना व्यक्ति जो थिएटर कर्मी हो, र उहाँले चाहिँ भावनालाई केन्द्रमा राखेर अभिनय पद्धति डेभलप गर्नुभयो। र पछि यो भावनालाई यो कस्तो भन्दाखेरि जस्तो कुनै पनि गरिबको अभिनय गर्नु पर्यो भने एकदमै गरिब, आफूले गरिब महसुस गरेर आफै त्यो भावनाभित्र डुबेर चाहिँ एक्टिङ गर्ने हो। अथवा माग्नेको अभिनय गर्नु पर्यो भने सडकमा आफैले मागिरहेको जस्तो फिल गरेर अभिनय गर्ने हो। यो मेथड एक्टिङ, यो पछि चाहिँ यो स्तानिस्लावस्कीको यो थ्योरी चाहिँ पछि मेथड एक्टिङको हिसाबबाट अमेरिका, उसको चेलाहरूले अमेरिका लिएर गएपछि, अमेरिका पुगेपछि मेथड एक्टिङको हिसाबबाट डेभलप भयो र पछि एक्टर्स स्टुडियोले यसलाई अलिकति बढी मलदल गर्ने काम गरिरह्यो। र यो नेपालकै पनि मैले 2-3जना थिएटर कर्मीहरू आजभन्दा 8-10 वर्ष अगाडि भेट्दाखेरि एकचोटि मैले सोधेको थिएँ, असिन पसिन भएर आउनुभयो, कहाँ गएर आउनुभयो भनेको न्यु रोडमा गएर आएको। अनि किन यस्तो असिन पसिन भनेको, न्यु रोडमा गएर नाम्लो बोकेर हामी 5 घन्टा कुर्यौँ र कुर्दाखेरि जसले भर्या भन्ने ठानेर भार दिन आए, हामीले बोकेर पनि गयौँ, घरमै पुर्यायौँ। अनि यो किन गरे भन्दाखेरि यो मेथड एक्टिङ हो। यो भर्या बन्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ भनेर चाहिँ हामीले आज यो कोर्स गरेर आएको, यो चाहिँ होमवर्क गरेर आएको भनेर उहाँले भन्नुहुन्थ्यो। यो भनेको कस्तो भने यो रियलमा आफूलाई ठानेर गर्ने एक्टिङ हो। यो विशेष गरी हाम्रो नेपालको सन्दर्भमा चाहिँ अनुप बरालको एक्टर्स स्टुडियो अहिले पछिल्लो पटक धेरै जसो विद्यार्थीहरू, नेपाली फिल्मका कलाकारहरू, नेपाली फिल्मको चाहिँ राम्रो अभिनय गर्ने भनेर चिनिएकाहरू चाहिँ यो स्कुलबाट डेभलप भएका छन्। अब जम्मा हाम्रोमा
नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ प्रचलनमा भएको यो दुईवटा स्कुलबाट आएका कलाकारहरूले काम गरिरहेका छन्। अनि यो दुईवटै स्कुलको प्रभाव चाहिँ हाम्रो तामाङ फिल्ममा देखिन्छ। र तामाङ फिल्म कर्मीहरूले हामीले हाम्रो अभिनय मेथड कसरी डेभलप गर्ने होला, हाम्रो अभिनय पद्धति कसरी डेभलप गर्ने होला, त्यसमा हाम्रो मौलिक चाहिँ त्यसको चाहिँ तत्त्वहरू के हुन सक्छ भन्ने हिसाबबाट हामीले अहिले बहस गर्न सकिरहेका छैनौँ। यो त अहिले हामीले यो मेथडबाट हामीले हाम्रो कुनै पनि उत्पादनहरूलाई जाँच्यौँ भने यो कुन अवस्थामा आइपुग्छ भन्ने कुरा चाहिँ स्वयं फिल्म कर्मीलाई नै थाहा हुन्छ हैन। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हामीले हाम्रो तामाङ एस्थेटिक अनुसारको अभिनय पद्धति पनि हामीले डेभलप गर्न सकेका छैनौँ। मेरो विचारमा चाहिँ के लाग्छ भने यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तो हामी लोकनाटकमा त हामी धेरै धनी छौँ हैन। हामीले हाम्रो लोकनाटक भनेको हाम्रो जस्तो ताम्बा काइदेनको कुरो भयो, हाम्रो लामाहरूले गर्ने चाहिँ डान्सको कुरो भयो, गौन परम्परा अनुसार पनि हाम्रो लोकनाटकहरू छ। त्यसको अभिनय पद्धतिभित्र छिरेर कस्तो खालको अभिनय पद्धति हामीले निर्माण गर्न सक्छौँ त भन्ने हिसाबबाट पनि हामीले बहस गर्न सक्छौँ होला जस्तो लाग्छ। अनि अघि मैले त्यो यो कथ्य संरचनाको कुरा गर्दाखेरि हाम्रो यो स्ट्रक्चर चाहिँ हामीले कसरी पनि डेभलप गर्न सक्छौँ होला भन्ने लाग्छ भने हामीले त गर्न सकिरहेको छैनौँ। मैले अघि नै पनि भने हाम्रो तामाङ फिल्म, हाम्रो नेपाली फिल्मकै सन्दर्भमा पनि कुरो गर्दाखेरि नेपाली फिल्मले नै आफ्नो मौलिक कथ्य संरचना डेभलप गरेर छैनौँ भने तामाङ फिल्मले चाहिँ हाम्रो आफ्नो खालको बेग्लै मौलिक कथ्य संरचना डेभलप गर्छु, अभिनय पद्धति डेभलप गर्छु भनेर जान सक्ने कन्डिसन अहिले एकदमै त्यो सम्भावना भन्दा बाहिरको कुरो रह्यो। तर मैले जोड्न खोजेको कुरो चाहिँ के भन्दाखेरि कथ्य संरचनाको कुरो गर्दाखेरि बोन र बौद्ध परम्परा, बोन र बौद्ध विश्वास पद्धतिमा आधारित हाम्रो लोक प्रथाहरूभित्र हामी छिर्न सक्छौँ होला। अनि अर्को चाहिँ मलाई एकपटक हाम्रो बुद्धि तामाङले, उहाँ चाहिँ झाँक्रीको पनि छोरा हो, यो अभिनेता बुद्धि तामाङ, एउटा यात्राबाट फर्किँदै गर्दाखेरि यो निरफुलको सुटिङबाट फर्किँदै गर्दाखेरि नै होला उहाँले के भन्नुभएको थियो भने यो मान्छे के गरी बिरामी भयो र हाम्रो झाँक्रीहरूले चाहिँ ध्यान गरेर झाँक्रीहरूले चाहिँ त्यो आत्मा फर्काएर ल्याउँदाखेरि चाहिँ के हुन्छ रे भन्दाखेरि उहाँलाई झाँक्रीले नै सुनाएको होला, उहाँको बुवा झाँक्री भएको हुनाले यो यस्तो अवस्थाबाट हुन त त्यस्तो कथा झाँक्रीहरूले हाम्रो गाउँ समाज सुनाइराखेको पनि हामी देख्छौँ, सुन्छौँ हैन। त्यो एउटा कल्पनाको संसार हो हैन। मन्त्र गर्दै भित्र जाँदै एउटा ढोका खुल्यो अर्को ढोका आउँछ, एउटा ढोका खुल्यो अर्को ढोका आउँछ, त्यहाँ अवरोधहरू आउँछ हैन, दायाँ बायाँ एकदम खतरनाक अवस्थाहरू आउँछ। त्यसपछि अगाडि बढ्यो अनि बल्ल जब त्यो आत्मालाई भेटेर फर्केर आउँदाखेरि पनि त्यस्तै खालको अवरोधहरू आउँछ। अनि अनेक खालको छलछाम हुने, अनि त्यो ढोका मन्त्रले ढोका पत्ता लगाएर त्यो ढोका खोल्न सकेन भने झाँक्री पनि गयो अनि त्यो मृत आत्मा पनि गयो भन्ने कथाहरू हामी सुन्छौँ नि। यो कति यो हेर्नुहोस् त, यो हाम्रो जस्तो फिल्मको कथ्य संरचनामा अवरोधको कुराहरू आउँछ नि, बाधाको कुराहरू आउँछ नि, स्ट्रगलको कुराहरू आउँछ नि, यो त एकदम अवश्यम्भावी कुरा हो, यो बिना त सम्भवै छैन हैन। भनेपछि हाम्रो बोन परम्पराभित्र यो बोनबुहरूले सुनाउने आफ्नो कथाभित्र यति धेरै अवरोध पाउँछौँ। त्यो अवरोध त्यो ढोका खोल्नलाई उसले गर्ने प्रयत्नहरू भित्र हामी छिर्यौँ भने कतै हाम्रो कथ्य संरचना त्यतातिर पनि छ कि हामीले यो पनि खोजी गर्ने हो कि हैन। ताम्बा काइदेनभित्र अनेकौँ कथाहरू छन्, त्यो भित्रबाट खोज्ने हो कि अथवा हाम्रो जुन तामाङ कम्युनिटीको जुन खालको हाम्रो मिथकीय हाम्रो लोककथाहरू छ त्यो भित्रबाट पनि हामी खोज्न सक्छौँ होला कि यो कथ्य संरचनाको हिसाबबाट। अभिनय पद्धतिको हिसाबबाट हेर्दाखेरि चाहिँ हामीले आफ्नो ढङ्गबाट डेभलप गर्ने हाम्रो सांस्कृतिक आधारहरू छन्, तर त्यसको खोजी गर्नुपर्छ। ती सांस्कृतिक आधारहरू भनेको हाम्रो आदिपुरुष पेङदोर्जे डम्फूसँग जोडिएको कुराहरू हैन। डम्फू र हाम्रो सेलो सँगसँगै जस्तो उत्तरी हाम्रो के अरे पश्चिमी तामाङ सोसाइटीमा चाहिँ नेन्दोमाया हैन, अनि अरू धेरै चाहिँ नाट्य परम्पराहरू छ, त्यो भित्रबाट छिरेर हाम्रो आफ्नो तामाङ समुदायको चाहिँ मौलिक कथ्य संरचना र मौलिक अभिनय पद्धति हामीले निर्माण गर्न सक्छौँ होला जस्तो लाग्छ। अब अर्को कुरा, अब दृश्यबन्ध भनेको चाहिँ के हो भन्दाखेरि छायाङ्कन शैली, क्यामेराको चाल हैन। यो मौलिकतामाथि नै हामीले गफ गरिराखेका छौँ। क्यामेराको शैली, त्यसपछि सेट, अनि छायाङ्कन स्थल, लोकेसन हैन, अनि त्यसपछि देखि सम्पादनसम्म पर्छ। तपाईँले स्टोरी टेल गर्दाखेरि, तपाईँले एउटा तामाङ कम्युनिटीको फिल्म बनाउँदै हुनुहुन्छ भने तामाङ विषयवस्तु समातेर तपाईँले स्टोरी टेल गर्दाखेरि क्यामेरा कसरी चलाउनुहुन्छ हैन, अनि त्यसपछि तपाईँको लोकेसन कस्तो हुन्छ, वेशभूषा कस्तो हुन्छ, त्यो सम्पादन तपाईँले कसरी गर्नुहुन्छ, तपाईँको क्यामेराको ल्याङ्ग्वेज के हो भन्ने चाहिँ कुराहरूलाई हाम्रो तामाङ फिल्मको मौलिकतासँग जोड्नुपर्छ होला। यदि तामाङ फिल्मको मौलिकताको कुरो गर्ने हो भने
त्यो एउटा फिल्मको मौलिकताभित्र पर्ने यो अति चाहिँ आवश्यक र अति महत्त्वपूर्ण जुन तत्त्व जुन दृश्यबन्ध हो, यो भित्र पर्ने जुन क्यामेराको चाल, यो भित्र पर्ने जुन लोकेसन, सेट, वेशभूषा, सम्पादनसम्म हामीले कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो विषयवस्तु र तात्कालिक भूगोल, तात्कालिक समाज र तात्कालिक मनोविज्ञानमा, त्यो समाजको सांस्कृतिक सामाजिक मनोविज्ञानमा हामीले क्यामेराको चाललाई मिसाउनु पर्ने हुन्छ। यो लेभलबाट हाम्रो तामाङ मौलिकता, हाम्रो तामाङ फिल्ममा अहिलेसम्म हामीले बहस गरेका छौँ जस्तो लाग्दैन। र विशेष गरी मैले अघि भने अभिनयकै स्कुलको कुरो गर्दाखेरि पनि यो दुईटै स्कुलबाट जानुपर्छ भन्ने चेतना पनि हाम्रो तामाङ फिल्म कर्मी अथवा हामीले जुन तामाङ फिल्महरू बनाइराखेका छौँ त्यो लेभलको बहस पनि त्यसरी भएको छैन जस्तो लाग्छ। हामी के गर्छौँ भन्दाखेरि क्यामेरा अगाडि उभिएर डायलग भनेपछि अभिनय हुन्छ भन्ने हिसाबबाट सोचिराखेका छौँ। यो यति गम्भीर, यति चाहिँ प्रभावशाली, यति चाहिँ औचित्यपूर्ण कलाको फर्म हो कि हामी यसलाई यति हल्का ढङ्गले बुझिरहेका छौँ। जो क्यामेरा अगाडि उभिएर एउटा डायलग भन्यो भने चाहिँ अभिनय हुन्छ भन्ने हो। र अर्को यो क्यामेराको चालको सन्दर्भमा कुरो गर्दाखेरि मैले यो बिचमा लकडाउनको अवधिमा दुईवटा स्क्रिप्ट लेखेँ। एउटा तामाङ कम्युनिटीको प्रोपर्टी चाहिँ यो बजारले उपभोक्तावादी संस्कृति अहिलेको नव उदारवाद भनौँ त्यसले चाहिँ हामी कसरी प्रोपर्टी तामाङ कम्युनिटीबाट प्रोपर्टी कसरी चाहिँ अरूमा गइराखेको छ, हस्तान्तरण भइराखेको छ भन्ने हो। अर्को चाहिँ रेन्जन दोर्जे को कथामाथि 1819 असोज 2 गते गोर्खाली सेनाले तिमालको अन्तिम राजा रेन्जन दोर्जेलाई मारेको घटनामाथि मैले स्क्रिप्ट लेखेँ। यो लेख्दै गर्दाखेरि मैले क्यामेराको बारे कसरी सोचेँ, यो त इतिहासको चाहिँ कुरा हो, यो त इतिहासको घटना हो होइन। अब मैले कुन हिसाबबाट चाहिँ क्यामेरा चलाउने होला त भन्ने हिसाबबाट मैले सोच्दाखेरि मैले के गरेँ भन्दाखेरि मैले स्क्रिप्ट लेख्दाखेरि अब धेरै यो आफ्नो फिल्म आफूले गरेका कामको मात्र कुरा जस्तो। तर मैले भन्नु खोजेको कुरो चाहिँ के भन्दाखेरि रेन्जन दोर्जेमाथि बनाएको फिल्मको क्यामेरा चलाउने तरिका, त्यो क्यामेराको एङ्गलहरू र सर्टहरू र एउटा प्रेम जोडीमा आधारित, अमर प्रेममा आधारित एउटा तामाङ फिल्म खिच्दाखेरिको क्यामेराको शैली फरक हुनुपर्छ होइन। र हामीले यो हिसाबबाट हामीले बहस गरेर राखेका छैनौँ। अझ हाम्रो त के छ भन्दाखेरि क्यामेरा भनेको त क्यामेरा मात्रै होइन, क्यामेरा भने त लाइट हो, प्रकाश हो होइन। यो लाइटग्राफी हो, सिनेमाटोग्राफी भनेको लाइटग्राफी हो, फोटोग्राफी भनेको पनि लाइटग्राफी हो। यदि त्यहाँ प्रकाशको उपस्थिति नहुँदो हो त न सिनेमाटोग्राफी हुन्छ न तपाईँको लाइटग्राफी हुन्छ। हाम्रो अधिकांश तामाङ फिल्महरूमा समस्या के छ भन्दाखेरि यसको अरू अवरोधहरू छ, यसको कारणहरू छ। अहिले हामीले धेरै ठुलो एकदम अपेक्षा पनि गर्न जरुरी छैन कि हामी त भर्खर सिक्दैछौँ नि त। हाम्रो तामाङ फिल्म पनि भर्खर बामी सर्दैछ। नेपाली फिल्मकै हालत यो छ भने हामी तामाङ फिल्म अहिले नै अब्बल बन्नुपर्छ भन्ने कुरो होइन। तर मौलिकताको कुरो गर्दाखेरि चाहिँ के हो भन्दाखेरि प्रायः जस्तो हाम्रो तामाङ फिल्ममा इन्डोर सिन हुँदैन। इन्डोर सिन तपाईँले ख्याल गर्नु होला, प्रायः हाम्रो तामाङ फिल्ममा इन्डोर सिन भयो भने बिरलै हुन्छ, इन्डोर सिन हुँदैन। इन्डोर भइकन पनि अझ रातिको सिन त हुँदैन, किनभने त्यो क्यामेरासँग सम्बन्धित छ। क्यामेरासँग जोडिन्छ, प्रकाशसँग जोडिन्छ, त्यो क्यामेराको सर्टको एङ्गलसँग जोडिन्छ होइन, प्रकाशको कलात्मकतासँग जोडिन्छ। अनि फेरि यो सँगसँगै खर्चसँग जोडिन्छ। तपाईँले इन्डोर सिन र नाइट सिन धेरै गर्नुभयो भने फिल्मको तपाईँको खर्च दोब्बर हुन जान्छ। तर विशेष गरी प्रचलन चाहिँ के छ भने, इन्टरनेसनल प्रचलन चाहिँ के हो भन्दाखेरि यदि हामीले त्यसरी काम गर्ने हो भने, प्रोफेसनली काम गर्ने हो भने दुईटा सिन पछि एउटा इन्डोर अनिवार्य आउनुपर्छ, चाहे त्यो नाइट होस् चाहे त्यो डे होस्। दुईटा सिन पछि एउटा इन्डोर, त्यसपछि आउटडोर, दुईटा आउटडोर पछि एउटा इन्डोर, फेरि दुईटा आउटडोर पछि एउटा इन्डोर होइन। यस्तो भयो भने चाहिँ तपाईँको स्टोरी टेलिङ क्यामेरा थ्रु गजब हुनसक्छ, लाइट थ्रु गजब हुनसक्छ भन्ने हो। अब यो सन्दर्भमा कुरो गर्दाखेरि मैले अघि नै भने हाम्रोमा तपाईँले अहिले पनि युट्युबमा जति फिल्महरू उपलब्ध छ तामाङ फिल्महरू हेर्नु होला। हामीले हेर्दाखेरि इन्डोर सिन हामी लगभग पाउँदैनौँ। र तामाङहरू के गर्छौँ हाम्रो फिल्ममा म्याक्सिमम भन्दाखेरि घरभित्रबाट आएर ढोकामा उभिएर संवाद गर्छौँ होइन। धेरै जसो फिल्ममा हामी ढोकामा उभिएर संवाद गर्छौँ अथवा बार्दलीमा बसेर संवाद गर्छौँ, किनभने भित्र छिर्ने बित्तिकै प्रोपर्टीको कुरा आउँछ, भित्र छिर्ने बित्तिकै क्यामेराको लाइटको कुरा आउँछ, अनि त्यहाँ कलात्मकताको कुरा आउँछ। र यदि कतै हामीले इन्डोर सिन गरेको अवस्था भइकन पनि यदि त्यसरी इन्डोर सिनै गरेको रहेछौँ भने पनि प्रायः फ्ल्याट लाइटमा काम गरिराखेको हुन्छ, आर्टिस्टिक र रियलिस्टिक लाइटमा काम गरिरहेको हुँदैन। यसको कारण चाहिँ के हो भन्दाखेरि बजेटको कुरा हो। त्यो चाहिँ बजेटको कुरा पनि हो। अर्को कुरा चाहिँ निर्देशकले आफ्नो फिल्मलाई लाइट थ्रु अथवा क्यामेरा थ्रु आफ्नो स्टोरीलाई कसरी भन्ने, त्यो स्टोरीको मुड के हो, त्यसलाई हामीले क्यामेराको चालमा कसरी ढाल्ने भन्ने कुराको पनि ज्ञानको कुरो रह्यो होइन। त्यो हिसाबबाट कुरो गर्दाखेरि चाहिँ हामी एकदम पछि छौँ।
मैले सेम्रे सोरगान मैले दोहोऱ्याएर हेर्दाखेरि जम्मा सेम्रे सोरगानमा 2वटा इन्डोर सिन रहेछ, एउटा गाउँको सिन रहेछ, गुम्बाको सिन रहेछ, गुम्बाभित्रको पूजाको सिन रहेछ, एउटा चाहिँ काठमाडौँ आउँदाखेरि चाहिँ त्यो चेलीबेटी बेचबिखनको हिसाबबाट काठमाडौँमा क्यारेक्टरहरू आइपुग्दाखेरि त्यहाँ चाहिँ साँझ बार्गेनिङ गरेको टाङ्गा बार्गेनिङ गरेको इन्डोर सिन देखिन्छ। र क्यामेराको चाल पनि हामीले के गरेर छौँ भन्दाखेरि हाम्रो हो यहाँभित्रबाट पनि हामीले हाम्रो तामाङ फिल्मको मौलिकता खोज्नुपर्छ। अहिले क्यामेराको टेक्निकल कुरो गर्छौँ, विशेष गरी हामीले सर्टलाई कसरी खिच्ने प्रचलन छ भने एउटा गोल्डन रेसियो भन्ने छ, अर्को रुल अफ थर्ड भन्ने छ। गोल्डन रेसियो भनेको पनि पछिमा हो होइन, विशेष गरी तपाईँले चाहिँ मोनालिसादेखि लिएर त्यो पिरियडको जति धेरै पेन्टिङहरू हेर्नुहुन्छ त्यो गोल्डन रेसियोमा कम्पोज भएको छ र त्यही गोल्डन रेसियोको थ्योरी अहिले हामीले अपनाइराखेका छौँ। र रुल अफ थर्ड भने चाहिँ एउटा फ्रेमलाई 3वटा बराबर भागमा बाँडेर हामीले त्यो भित्र चाहिँ हामीले चाहिँ आफ्नो क्यारेक्टरहरूलाई अनि त्यसरी डिजाइन गर्ने हो होइन। यो अनुसार हामीले गरिराखेका छौँ। यो भनेको चाहिँ क्यामेराको हिसाबबाट मौलिकताको कुरा। अब हामीले मौलिक फर्म कसरी खोज्ने होला तामाङ सन्दर्भमा कुरो गर्दाखेरि भन्दाखेरि जस्तो हाम्रो थाङ्कोको कुरो गरौँ, थाङ्कोको कम्पोजिसन के हो? थाङ्कोको कम्पोजिसन भनेको त गोल्डन रेसियो पनि होइन, रुल अफ थर्ड पनि होइन, तैपनि हाम्रो थाङ्का परम्परा त लामो समयदेखि छ। गुरुरिम्पोचेलाई नै आधार मान्ने हो भने हाम्रो थाङ्का परम्परा भनेको 8औं शताब्दीदेखिको हो। त्यो हिसाबबाट कुरो गर्दाखेरि चाहिँ हामीले थाङ्काबाट पनि हाम्रो फ्रेमिङहरू हामीले गर्न सक्छौँ, मौलिक हिसाबबाट तामाङ आफ्नो मौलिकताको साथ डेभलप गर्न सक्छौँ होला। अर्को कुरा बोन्बोहरूले जुन उ गर्छ चाहिँ त्यो पूजा गर्दाखेरि मण्डला बनाउने त्यो कुदुङको त्यो उसको चामलको पिठोको मण्डला बनाउने जुन चित्र हो त्यसको कम्पोजिसन के हो त? त्यो कम्पोजिसन मेरो विचारमा हुन त हाम्रो खोजराज गोलेजीको विषयमा धेरै विज्ञ हो। त्यो कम्पोजिसन प्राय स्क्वायर कम्पोजिसन हुन्छ जस्तो लाग्छ मलाई होइन। भनेपछि हामी त बुद्धिस्ट हुनुभन्दा अगाडि बोन थियौँ भनेपछि हाम्रो क्यामेराको कम्पोजिसन त स्क्वायर पो हाम्रो मौलिक थियो कि? हुन त स्क्वायर संसारभर अरू हिसाबले पनि चलेको हो होइन। यो क्यामेरा थ्रु हामीले कम्पोजिसनको कुरो गर्दाखेरि पनि हाम्रो तामाङ मौलिकतालाई यसरी काम गर्नुपर्ने हुन्छ, यसरी हाम्रो खोजी गर्नुपर्ने हुन्छ। बौद्ध विश्वास, बौद्ध मान्यता, बोन परम्परा होइन, अथवा त्यो भित्रको एस्थेटिकहरूको खोजी गरेर त्यसलाई क्यामेराको कम्पोजिसनमा कसरी ढाल्ने, क्यामेराको चालमा कसरी ढाल्ने भन्ने कुराहरूसँगको गम्भीर अध्ययन हामीले गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ यदि हामीले हाम्रो मौलिकताको खोजी गर्ने हो भने। अब यसलाई हाम्रो अहिलेको तामाङ फिल्महरूसँग जोड्ने हो भने के लाग्छ भने हामीले त्यसरी हाम्रो फिल्मकर्मीहरूले त्यसरी कहिले पनि सोचेको छ जस्तो मलाई लाग्दैन। त्यसरी चाहिँ क्यामेराको एङ्गल, क्यामेराको चाल र तपाईँको कम्पोजिसनलाई चाहिँ हाम्रो मौलिकता के हुनसक्छ, हाम्रो एस्थेटिकले, तामाङ एस्थेटिकले के भन्छ भन्ने हिसाबबाट हामी गएको छ जस्तो मलाई लाग्दैन होइन। अब यो कुरो भयो। अर्को कुरा अब ध्वनिको कुरा आउँछ। फिल्ममा मौलिकताको एउटा मापन गर्ने एउटा आधार के हो भन्दाखेरि ध्वनि हो। अब दोस्रो कुरा के हो भन्दाखेरि अब मैले अघि नै भने यसलाई हामीले हाम्रो सापेक्षतामा बुझ्नुपर्छ। अहिले नै हाम्रो एकदमै गजबको अब्बल फिल्म, एकदम विश्व हाँक्ने एकदम खतरा फिल्म बनाउनुपर्छ भन्ने छैन, तर यदि फिल्मै बनाउने हो भने, लाग्ने नै हो भने चाहिँ हामीले यता पनि हामीले ध्यान दिनुपर्छ होइन। के हो भन्दाखेरि म्याक्सिमम हाम्रो तामाङ फिल्ममा कामै नभएको चाहिँ ध्वनिमा हो। हाम्रो तामाङ फिल्ममा तपाईँले फिल्म हेर्नुभयो भने म्युजिकले सोपिदिन्छ। सबभन्दा सजिलो पाए चाहिँ फिल्ममा ब्याकग्राउन्ड म्युजिकले सोपिदिएपछि ध्वनिमा काम गर्नु पर्दैन। यो ध्वनि भनेको साउन्ड डिजाइन हो। साउन्ड डिजाइनको मामलामा अहिले पनि हामीले युट्युबमा जे जति फिल्महरू हेर्छौँ साउन्ड डिजाइनमा कामै भएको हुँदैन र त्यहाँ साउन्ड डिजाइनर भनेर तल त्यो क्रेडिटमा नाम पनि दिएको हुँदैन। भनेपछि हामी फिल्मको एउटा मौलिक इलिमेन्ट भने चाहिँ साउन्ड डिजाइन हो र त्यो साउन्ड डिजाइनमा पनि हामीले काम गर्नुपर्छ भन्ने हिसाबबाट हामीले अहिलेसम्म सोचेको रहेनछौँ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो के हुन्छ भन्दाखेरि एउटा लुङ्दर फरफराइरहेको ठाउँमा एकजना केटा पुग्छ, एउटा केटी पुग्छ। त्यहाँ उनीहरूले प्रेमिल वार्ता गरिरहेको हुन्छ तर लुङ्दर फरफराइरहेको छ। तर त्यो लुङ्दरको ध्वनि हाम्रो फिल्ममा किन आउँदैन भन्दाखेरि त्यो लुङ्दरको ध्वनि रेकर्ड गर्नु पर्यो, त्यसको लागि अर्को रेकर्डिस्ट खोज्नु पर्यो, त्यसपछि तपाईँले रेकर्डको डिभाइसलाई खर्च गर्नु पर्यो, रेकर्डिस्टलाई खर्च दिनु पर्यो, त्यसपछि त्यो लिएर आएर तपाईँले चाहिँ अब सिङ साउन्ड गर्ने हो कि डबिङ साउन्ड गर्ने हो त्यो अनुसार तपाईँले योजना बनाउनु पर्यो। त्यसपछि साउन्ड डिजाइनरलाई साउन्डहरू उपलब्ध गर्नु पर्यो, त्यसपछि फोली साउन्ड, यदि साउन्ड पुग्दैन भने फोली साउन्डमा तपाईँले काम गर्नु पर्यो। यी सबै कुराहरू भने चाहिँ पैसामै गएर जोडिन्छ, खर्चमै गएर जोडिन्छ र त्यो हिसाबबाट हामीले सजिलो के गर्छौँ भन्दाखेरि चाहिँ हामी ब्याकग्राउन्ड म्युजिकले सोपिदिन्छौँ। त्यो हिसाबबाट न हाम्रो त्यो गुम्बाभित्रको सिन छ भने न गुम्बाको एम्बियन्स आइराखेको हुन्छ, न छोर्देनको हाम्रो सिन गरिरहेको छ भने न छोर्देनको एम्बियन्स आइराखेको हुन्छ होइन। अथवा खोलामै पनि खोला छेउमै पनि लभ वार्ता गरिराखेको हाम्रो प्रेमिल जोडीको हामीले खिचिराखेका छौँ भन्दा पनि खोलाको एम्बियन्स नआउने अवस्था हाम्रो फिल्ममा छ।
यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ जस्तो लाग्छ। तर अब ध्वनि भनेको फिल्ममा एकदमै भयङ्कर ठुलो अर्थ राख्छ। फिल्मको जस्तो मानौ तपाईँले यो जस्तो ध्वनिको संस्कृति हुन्छ, ध्वनिको भूगोल हुन्छ, ध्वनिको मनोविज्ञान हुन्छ भन्ने कुरो हुन्छ। यो फेरि टेक्निकल कुरो जस्तो लाग्न सक्छ अरू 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 समुदायको हाम्रो विज्ञ चाहिँ साथीहरूलाई। अब यो फिल्मको सन्दर्भमा कुरा आउने भने चाहिँ हामीले ध्वनिमा अति महत्त्वपूर्ण काम गर्छ, किनभने ध्वनि आफैमा मान्छेलाई त्यही ठाउँमा तपाईँले जहाँनिर तपाईँले आफ्नो फिल्मको इभेन्ट्स क्रिएट गर्नुभएको छ, दर्शकलाई ठ्याक्कै त्यहीँनिर पुर्याउने काम चाहिँ ध्वनिले गर्छ। र विशेष गरी हाम्रो जस्तो कोदालोले चाहिँ खनिराखेको ठाउँमा घनले हिर्काइराखेको जस्तो आवाज आइराखेको हुन्छ होइन। त्यो फिल्महरूको हाम्रो फिल्महरूको सन्दर्भमा कुरो गर्दाखेरि अनि जस्तो मैले अघि भने ध्वनिको संस्कृति हुन्छ भने के भने तामाङ फिल्मको कुरो गर्ने हो भने त हाम्रो संस्कार अनुसारको जुन इलिमेन्ट्सहरू हुन्छ, हामीले प्रोप्सहरू हाम्रो इभेन्ट्समा जुन चिजहरू आवश्यक छ त्यो सबै त्यो अनुसारको हामी ध्वनि क्रिएट गर्नुपर्छ नि त होइन। तामाङको लामाले ध्वनिको संस्कृति भने के भने लामाले फुक्ने शङ्खको आवाज र एउटा बाहुनले फुक्ने शङ्खको आवाज फरक हुन्छ नि त होइन। यो ध्वनिको संस्कृति भने यो शङ्खको आवाजले ध्वनि त्यो शङ्खको ध्वनिले हाम्रो संस्कृतिले प्रतिनिधित्व गर्छ। ध्वनिको भूगोल पनि हुन्छ होइन। हिमालमा तपाईँको ढोका लाउँदा आवाज र तराईमा ढोका लाउँदा आवाज, हिमालको झ्याल खोल्दाको आवाज र तराईको काठमाडौँको झ्याल खोल्दाको आवाज फरक हुन्छ होइन। ध्वनिको वर्ग पनि हुन्छ। धनीको घरको चाहिँ ढोकाको आवाज र गरिबको घरको ढोकाको आवाज फरक हुन्छ नि। तर यतिसम्म हामी लेयरमा हामीले काम गरिराखेका हुँदैनौँ। यो हिसाबबाट हेर्दाखेरि यो मौलिकता जुन हामीले मापन गर्छौँ, फिल्मको मौलिकता फर्ममा तपाईँले स्टोरी टेल कसरी गर्ने, अभिनय पद्धति के अँगाल्ने, क्यामेराको चाल कसरी अँगाल्ने भन्ने कुरा चाहिँ फिल्मको विशेष गरी मौलिकताको सन्दर्भमा यी कुराहरू बढी बहसमा आउँछ। र हाम्रो तामाङ सन्दर्भमा, हाम्रो तामाङ फिल्मको सन्दर्भमा हेर्दाखेरि चाहिँ नेपाली फिल्म नै त्यो खालको ठुलो समस्याबाट गुज्रिरहेको छ। प्रायः जसो धेरै नेपाली फिल्ममा चाहिँ ध्वनिको समस्या हुन्छ होइन। अब अभिनय एकदम एक्स्ट्रा लाउड भइराखेको हुन्छ होइन। अब कथ्य संरचना पनि बुझेकै हुँदैन होइन। यो नेपाली फिल्मकै सन्दर्भमा पनि कुरो गरेको। कथ्य संरचना भने चाहिँ के हो भन्दाखेरि तपाईँको फर्ममा छ कि छैन, तपाईँको 3 एक्ट हो कि अथवा तपाईँले अरू नै उसमा काम गरिरहनु भएको छ कि होइन भन्ने कुरा नै हामीले बुझिराखेका हुँदैनौँ। यो अवस्थामा चाहिँ हामीले यो तामाङ फिल्मलाई कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने हामी मात्राको हिसाबबाट राम्रो काम गरिराखेका छौँ। किनभने 50औं सुरुवाती दशकबाट सेम्ले सुरगानबाट जुन हामी आयौँ, अहिले 150 भन्दा बढी फिल्म हुनु भने त्यो निकै ठुलो कुरा हो। र यो फिल्ममा यी फिल्महरूमा जुन कलाकारहरू, जुन निर्देशकहरू, जुन स्क्रिप्ट राइटरहरू अथवा जुन फिल्मको चाहिँ होल टिम जसरी इन्भल्भ भएको छ, यो फिल्ममा यसरी इन्भल्भ हुनुभएको चाहिँ आफ्नो तामाङ कम्युनिटीलाई, तामाङ समाजलाई फिल्मको माध्यमबाट के गरौँ भन्ने सकारात्मक हिसाबबाट नै उहाँहरू आउनु भइरहेको हो। यसमा दुई मत छैन। तर के चाहिँ हो भने यदि हामीले फिल्मको प्लेटफर्मलाई, फिल्मको जुन आर्टिस्टिक फर्मलाई प्रयोग गरेर हाम्रो तामाङ फिल्मको मौलिकतालाई उजागर गर्ने हो र त्यसमा आफूलाई साँच्चीकै चाहिँ तामाङ एस्थेटिक बोकेको फिल्म बनाउने फिल्म मेकर हो भनेर आफ्नो परिचय बनाउने हो भने चाहिँ अहिले जे जति काम भइराखेको छ त्यसले पुग्दैन, त्यस्तो देखिन्छ। अब अरू कुराहरू को सन्दर्भमा अब अहिलेको अवस्था हामीले अब यही नै हो। र अब विशेष अर्को कुरा छ। अर्को कुरा के छ भन्दाखेरि अहिले हामीले जस्तो हिजोदेखि आजसम्मको सन्दर्भमा हेर्दाखेरि चाहिँ हामीले त जानरा वाइज पनि काम गरेका छैनौँ। यो त धेरै कुरा हो। यो अहिले मैले अघि जे भने फिल्मको मौलिकताको मापन कसरी गर्ने त, कुन तहबाट गर्ने त भन्दाखेरि जस्तो मैले यो कुरा किन गरिराखेँ हो भन्दाखेरि मौलिकता भनेको चाहिँ फिल्म मेकरै पछि फरक हुन्छ होइन। त्यो उसको सामाजिक सांस्कृतिक चेतनालाई पनि उसले एक्सेप्ट गरेर आफ्नो फिल्मको फर्मलाई डेभलप गरेर राखेको हुन्छ। जस्तो जापानी फिल्म को कुरो गरौँ होइन, त आकिरा कुरोसावाको फिल्महरू हेर्नु होइन, त्यहाँ उसले जापानी अभिनय पद्धतिदेखि लिएर जापानी कथ्य संरचना, अझ जापानिज कथ्य संरचना चाहिँ बौद्ध दर्शनबाट आधारित हो। बौद्ध दर्शनमा आधारित चाहिँ बौद्ध विश्वास पद्धतिमा आधारित कथ्य संरचनामा काम गरिराखेका हुन्छ जापानिज फिल्म मेकरहरूले। र विशेष गरी अब आकिरा कुरोसावालाई त यो चाहिँ एसियाली फिल्मलाई नै एउटा पहिचान दिने हिसाबबाट नाम आउँछ। त्यो सँगसँगै अब हामीले उता भारतकै कुरो गर्दाखेरि पनि चाहिँ पाथेर पञ्चलीको हामीले कुरो गर्छौँ, त्यो भयो। अर्को कुरा तपाईँको हामीले इटालियन नवयथार्थवादी फिल्म यो 1948मा बनेको द बाइसाइकल थिप्स होइन, डेसिकाको बाइसाइकल थिपलाई हामीले हेर्ने हो भने होइन। अब यो चाहिँ के हो भन्दाखेरि
फिल्म हामीले यी सबै हिसाबबाट अहिले हामीले काम गर्न अब काम मात्र होइन कि हामी त सोच्नुपर्छ भन्ने तहमा भर्खर आइपुगेका छौँ जस्तो मलाई लाग्छ। र जान्नमा पनि काम गरेर विधामा पनि काम गरेर छैन। मैले किन भनिरहेको छु भने अहिलेसम्म तामाङ फिल्म खालि हामीले खासमा यो मेलो ड्रामाको चाहिँ सूत्रलाई फलो गरेर राखेका छौँ होइन। अहिलेसम्म सोसियल रियालिजममा आधारित फिल्महरू पनि बनाउन सकेका छैनौँ हामीले होइन। अब त्यसपछि अर्को कुरा जस्तो प्राय चाहिँ एकदम ड्रामा, विशेष गरी मेलो ड्रामा होइन, जस्तो हामीले थ्रिलर टाइपको फिल्महरू पनि हामीले बनाउन सकिरहेको छैनौँ। तामाङ फिल्म अहिले हेर्दाखेरि जुन युट्युबमा उपलब्ध छ त्यो सबै फिल्महरू हेर्दाखेरि अब एकदम थ्रिल गर्ने टाइपको अब हुँदैन होइन। अब क्राइम साइकोलोजीको पनि हामीले बनाइराखेका छैनौँ। यद्यपि हाम्रो फिल्ममा चाहिँ म्याक्सिमम आउने तामाङ फिल्ममा आउने चाहिँ खालि हामी त्यो क्राइमको कुराहरू काटमारको कुराहरू आउँछौँ, तर एउटा क्राइम साइकोलोजी माथि हामीले त्यो बेग्लै जान्दा हो। त्यो जान्नमा हामीले फिल्म बनायौँ भने चाहिँ कसरी कतिसम्मको गहिरो अध्ययन हुनुपर्छ, एउटा मान्छे कसरी अपराधी हुन्छ, त्यसमा चाहिँ साइकोलोजीको कति लेयरसम्म त्यसले काम गर्छ, त्यसमा समाजको थ्रेटहरू के हुनसक्छ होइन, त्यसमा आर्थिक सामाजिक राजनीतिक र सांस्कृतिक कारणहरू के हुन सक्छन् भन्ने कुराहरूको हामीले चाहिँ अध्ययन गरिराखेका हुँदैनौँ भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यो हिसाबले हेर्दाखेरि अहिले हामी तामाङ फिल्म मात्रात्मक हिसाबले राम्रो काम गरिराखेका छौँ। त्यसपछि गुणात्मक हिसाबले हामीले फड्को मार्ने हो भने, गुणात्मक हिसाबले काम गर्ने हो भने हामीले धेरै काम गर्नुपर्ने देखिन्छ। एक त हाम्रो चाहिँ हाम्रो फिल्म मेकिङ व्यवस्थित हुन सकेको छैन र त्यो अलिकति व्यवस्थित भइसकेपछि फिल्म मेकिङ व्यवस्थित हुनु भनेको चाहिँ के हो भन्दाखेरि त्यो हुनको लागि हाम्रो ओभरअल तामाङ कम्युनिटीको इकोनोमिक चाहिँ हाम्रो अर्थतन्त्र भनौँ न, तामाङ समाजको अर्थतन्त्रले फड्को मार्नुपर्छ होला होइन। त्यो सबै कुराहरू इन्टर रिलेटेड कुरा हो। जस्तो फिल्म मात्रै राम्रो भएन भन्ने होइन, हाम्रो साहित्यमा पनि समस्याहरू छन्, हाम्रो गीत सङ्गीतमा पनि समस्याहरू छन्, अनेक खालको बहसहरू छन् नि त गीत सङ्गीतमा पनि। सेलोको अहिले नयाँ फर्म के हो, पुरानो फर्म के हो होइन, हामीले अहिले प्र्याक्टिस के गरिराखेका छौँ भन्ने पनि छ। अब हाम्रो साहित्यमै पनि आयातित फर्महरूले काम गरिराखेका छ, गजलदेखि ताङ्कासम्म हाम्रो प्रभाव छ, तर बरु फिल्ममा चाहिँ हामीले त्यो प्रभावहरूलाई बाहिर ल्याउन सकिरहेका छैनौँ। जसरी साहित्यमा बढी बाहिरी प्रभाव आउँछ, एकैपटक बाहिरी प्रभाव आउँछ, सङ्गीतमा एकैपटक जसरी बाहिरी प्रभाव आउँछ, हाम्रोमा चाहिँ साउथको अलिअलि प्रभाव भयो होइन, अनि नेपाली फिल्मको अलिअलि चाहिँ प्रभाव भयो। तर हाम्रो आफ्नो खालको बाहिरी ज्ञानलाई अध्ययन गरेर आफ्नो खालको मौलिकता निर्माण गर्नको लागि हामीले कथ्य संरचनामा कसरी काम गर्ने, अभिनय पद्धतिमा कसरी काम गर्ने, दृश्यबन्धलाई कसरी निर्माण गर्ने, अनि ध्वनिमा कसरी काम गर्ने भन्ने कुराहरू खासै काम भइरहेको छ जस्तो मलाई चाहिँ लाग्दैन। अब यो मेरो मात्रै कुरो होइन, हामीले युट्युबमा हेऱ्यौँ भने हामी अहिले त अब धेरै सजिलो छ होइन, न्यू मिडियाले गर्दाखेरि धेरै सजिलो छ, हामीले हेऱ्यौँ भने चाहिँ यी कुराहरू यी कमजोरीहरू हामीले पाउँछौँ। तर जे भए पनि मात्रात्मक हिसाबले जे काम भइरहेको छ त्यो एकदमै ठुलो काम हो जस्तो लाग्छ। अब अर्को कुरा, अब हामीले के हो त तामाङ फिल्ममा आउनुपर्ने विषयवस्तु, मैले अघि अब अलिकति म 5-7 मिनट टुङ्ग्याउँछु, अलिकति धेरै भयो जस्तो चाहिँ लागिराख्यो होला। जस्तो मौलिकताको सन्दर्भमा हामीले स्वरूपको कुरा गऱ्यौँ, अहिले जति हामीले चर्चा गऱ्यौँ त्यो स्वरूपको कुरा हो। विशेष गरी फिल्मको मौलिकता भने चाहिँ फिल्मको फर्मबाट तपाईँले निर्देशकले मौलिक हिसाबबाट कसरी काम गर्यो भन्ने कुरा हो, र त्यसमा तपाईँले आफ्नो मौलिकता भर्नलाई कथ्य संरचना, अभिनय अनि दृश्य बन्धदेखि ध्वनिसम्म कसरी आफ्नो मौलिकपन दिनुभयो। तामाङ फिल्म हो भने त्यो तामाङ फिल्म यो चारैवटा तत्त्वमा कसरी दिनुभयो भन्ने कुरा आउँछ। यो स्वरूपको कुरो गरेँ। अब विषयवस्तुको सन्दर्भमा कुरो गर्दाखेरि चाहिँ हामीले मौलिक विषयहरू कसरी निर्माण गर्ने होला भन्ने कुराहरू हो। अब मौलिक विषयबाट चाहिँ हिसाब गर्दाखेरि हाम्रो फिल्महरू अहिले म्याक्सिमम हेर्दाखेरि चाहिँ विषयवस्तुको हिसाबबाट, अब सेमरिस फरगान पहिलो फिल्म हो, त्यो त्यसले एकदमै सामाजिक विषयहरू धेरै नै उठायो होइन। जस्तो अब त्यहाँ मैले हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब चेलीबेटी बेचबिखनको कुरा पनि छ, स्कुल पढ्नुपर्छ भन्ने कुरा पनि छ होइन, अब त्यहाँ जाँड रक्सी खानु हुँदैन भन्ने कुरो पनि छ होइन, नबुझ्दाखेरि सारा घर संसार कसरी भदभुङ्ग भयो भन्ने कुरो पनि छ, फेरि त्यहाँ प्रेम कथा पनि छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यति बेला बनेको फिल्म त्यो बेलाको हिसाबबाट त एकदम माइल स्टोन र एकदम अब्बल फिल्म हो भनेर हामी भन्नुपर्ने हुन्छ, किनभने त्यसपछि नै हाम्रो फिल्म परम्परा सुरु भयो नि त, त्यो हाम्रो फिल्मको रुट हो होइन, त्यसरी हेर्नुपर्ने हुन्छ। तर अब त्यहाँ के छ भन्दाखेरि अब हामीले जस्तो मलाई त्यहाँ फिल्म हेर्दै गर्दा के लाग्यो भन्दाखेरि त्यहाँ जस्तो हाम्रो मृत्यु परम्पराको कुराहरू एकदम डिटेलली आएको छ, अनि त्यहाँ त्यो लासलाई चाहिँ धुने परम्परा होइन, लासलाई सफा गरेर नयाँ कपडा लगाएर सिँगार्ने जुन परम्परा, अब त्यो फिल्म हेर्दाखेरि सेमरिस फरगान हेर्दाखेरि मलाई के लाग्छ भने सेमरिस फरगानले उठाएको विषयवस्तु टिप्यो भने 10वटा फिल्म भन्छ
होइन। हामी के गरिरहेछौँ भन्दाखेरि विषयवस्तुको हिसाबबाट ओभरअल विषयवस्तु लिइराखेका छौँ, तर भन्न खोजेको कुरा के हो त्यो क्लियर भइराखेको हुँदैन। जस्तो अब प्रेम कथामा आधारित नेपाली के अरे तामाङ फिल्महरू नै हेर्दाखेरि पनि त्यस्तो देखिन्छ होइन। अब तपाईँको चाहिँ जस्तो त्यहाँ मैले विषयवस्तु अघि भनेको थिएँ, त्यो लास सिँगार्ने सफा गर्ने त्यो त त्यही माथि नै फिल्म डिपार्चर भन्ने फिल्म त यहाँहरूले हेर्नुभएको होला होइन। त्यो ठ्याक्कै हाम्रै जस्तो परम्परा हो। त्यहाँ चाहिँ लासलाई धोइ पखाली सिँगार गर्ने मान्छेको अभाव हो। त्यो अभावले गर्दाखेरि कस्तो खालको स्थिति आइपर्यो भनेर त्यो ओस्कार अवार्डेड फिल्म हो, जापानिज फिल्म हो होइन। अब त्यो गर्न हामी सक्छौँ। अब विषयवस्तुको हिसाबबाट कुरो गर्दाखेरि त हामीले टिप्ने विषयवस्तु भनेको हरेक फिल्म मेकरको आफ्नो समाज हुन्छ, हरेक फिल्म मेकरको आफ्नो संस्कृति हुन्छ। हरेक फिल्म मेकर तामाङको सन्दर्भमा कुरो गरेँ मैले, तामाङको पनि हो अरूको पनि हो, र हरेक फिल्म मेकर आफ्नो निश्चित खालको सामाजिक सांस्कृतिक मनोविज्ञान र ज्ञान परम्पराबाट आएको हुन्छ। अब हाम्रो विषयवस्तु टिप्दाखेरि त त्यो विषयवस्तु हाम्रै गाउँ समाजको विषयवस्तुलाई, हाम्रै समुदायको विषयवस्तुलाई टिपेर हामीले आर्टिस्टिक ढङ्गबाट भन्न सक्छौँ होला आफ्नो कथालाई भन्ने लाग्छ मलाई। त्यो हिसाबबाट हेर्दाखेरि हामीले खासै मौलिक विषयवस्तुहरू पनि टिप्न सकेका छौँ जस्तो मलाई लाग्दैन। जस्तो पछिल्लो पटक अब तपाईँको पश्चिमी तामाङ सोसाइटीका फिल्म कर्मीहरूले केही नयाँ कामहरू त्यो हेर्दाखेरि जस्तो एउटा फिल्म के अरे सेमकी ताम भन्ने एउटा फिल्म हाम्रो रोशनजीको हो क्यारे होइन। सेमकी ताम फिल्म हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि त्यहाँ पश्चिमी तामाङ कम्युनिटीको कल्चर चाहिँ आएको छ। फिल्मको कथा संरचनादेखि अभिनय पद्धति त पछि बहस गरौँला होइन, त्यो अहिले बहस नगरौँ होइन। विषयवस्तुको हिसाबबाट हेर्दाखेरि चाहिँ त्यहाँ जस्तो त्यहाँको र हाम्रो बिहा गर्ने परम्परा फरक छ नि त होइन। त्यो एकदम त्यहाँको चाहिँ सगुन राख्ने परम्परा होइन, सगुन राख्दाखेरि भन्ने तरिका, सगुन राख्दाखेरि ल्याउने जुन प्रप्स हो त्यो प्रप्स नै हाम्रो पोङ र उहाँहरूको पोङै फरक छ। अनि त्यसपछि बाहिरबाट यदि केटी बाहिर गएको छ भने उसमा थाममा ल्याएर सगुन झुन्ड्याइराख्ने परम्परा होइन, त्यो त हाम्रोतिर त छैन। त्यो हिसाब त्यो पनि एउटा मौलिक प्रयास हो जस्तो लाग्छ। अर्को क्यामेराको हिसाबबाट कुरो गर्दा अर्को फिल्म चाहिँ माया सेलासी भन्ने फिल्म हो होइन। त्यसमा चाहिँ केही क्यामेरामा अलिकति राम्रो काम भएको छ, जस्तो अरू फिल्महरू पनि छ अहिले पछिल्लो पटक क्यामेरामा राम्रो काम भएको फिल्महरू। तर मैले यहाँ अहिले भन्न खोजेको चाहिँ यो फिल्ममा यस्तो भयो, यो फिल्ममा यस्तो भयो भन्न खोजेको होइन, ट्रेनको कुरो गर्न खोजेको हो। र हामीले गर्नुपर्ने कुराहरू चाहिँ खोज्दाखेरि जस्तो मौलिकताकै कुरो गर्दाखेरि मैले अघि भने नि हामीले हाम्रो समाजको कथालाई भन्ने हो होइन। हाम्रो समाजमा अब जस्तो तामाङ समाजकै कुरो गर्दाखेरि त हाम्रो समाज अहिले किन चाहिँ एकले अर्काको कुरो नसुन्ने, एकले अर्काको नेतृत्व अस्वीकार गर्ने होइन, अथवा एउटा संस्था एकजना तामाङले बनायो भने त्यस्तै संस्था अर्कोले किन बनाउनु पर्ने होइन, एउटाले एफएम रेडियो खोल्यो भने अर्कोले एफएम रेडियो खोल्नु पर्ने, एउटाले फिल्म बनायो भने अर्कोले नै फिल्म बनाउनु पर्ने, यो खालको जिगज्याग साइकोलोजी हाम्रो सोसाइटीमा किन आइराखेको छ भन्दाखेरि त हाम्रो त इतिहासै जिगज्याग छ नि त होइन। हामी त जातको हिसाबले तामाङ लेख्न पाएको त अस्ति भर्खर त हो, 1987को कुरा त हो होइन। अब स्कुल अब त्यो हिसाबबाट हेर्दाखेरि हामीलाई राज्यले नै त्यसरी डेभलप, हाम्रो साइकोलोजी त्यसरी निर्माण गरे हो नि। अब यो हिसाबबाट हामीले हाम्रो तामाङ फिल्मको मौलिकताहरू विषयवस्तुको हिसाबबाट हामीले खोजी गर्न सक्छौँ होला, हाम्रो इतिहासको कुराहरू खोजी गर्न सक्छौँ, हाम्रो समाजको कुराहरू खोजी गर्न सक्छौँ, परम्पराको कुराहरू खोजी गर्न सक्छौँ। अब फिल्म मेकरको सन्दर्भमा एउटा फिल्म मेकरको हिसाबबाट कुरो गर्ने हो भने हरेक फिल्म मेकरको आफ्नो खालको आइडेन्टिटी हुनुपर्छ। जस्तो मैले बनाएको फिल्म चाहिँ अरूले बनाएको फिल्मसँग त्यो जस्तै फिल्म भयो भने मैले फिल्म बनाउनुको अर्थ हुँदैन। एउटा मान्छेले बनाएको फिल्म अर्को जस्तै भयो भने उसले फिल्म बनाइराख्नुको औचित्य छैन भन्ने मलाई लाग्छ। जस्तो म उदाहरण दिन चाहन्छु, तपाईँको चाइनिज फिल्म मेकर चाङ इमाओको फिल्महरू होइन। चाङ इमाओको चाहिँ विशेषता के हो भने, मैले डाइरेक्टरको लागि भने है, चाङ इमाओको विशेषता चाहिँ के हो भने उसका फिल्महरू चिनिया सांस्कृतिक क्रान्तिको प्रभावबाट निर्माण भएको हुन्छ। प्राय धेरै फिल्महरू होइन। तपाईँको चाहिँ पछिल्लो फिल्म कमिङ होमको कुरो गरौँ होइन, तपाईँको सांस्कृतिक क्रान्तिको बेला त्यहाँको सरकारले, कम्युनिस्ट सरकारले चाहिँ उसमा के अरे श्रम शिविरमा पठाएको मान्छे जेल ब्रेक गरेर फर्किँदाखेरि के सिचुएसन हुन्छ भन्ने हिसाबमा बनाएको फिल्म। र उसको अन्तिममा उसले फिल्मबाट के भन्छ भन्दाखेरि त्यो अहिलेसम्म पनि चिनिया जनता सांस्कृतिक क्रान्तिले दिएको गम्भीर पीडाबाट, त्यो पीडाको बेहोसीबाट मान्छे बिउजिन सकेका छैन भन्ने खालको सन्देश दिन्छ होइन। त्यस्तै अन्डर द हाउथोन ट्री भन्ने एउटा फिल्म छ उहाँकै होइन। अन्डर द हाउथोन ट्री पनि सांस्कृतिक क्रान्तिकै प्रभावबाट आएको प्रेम कथा हो। प्रेम कथामा पनि कसरी सांस्कृतिक क्रान्तिको प्रभाव त्यति बेलाको होइन
त्यो आउँछ। अनि त्यसपछि अरू धेरै फिल्महरू, उहाँको फिल्महरू सांस्कृतिक क्रान्तिको प्रभावबाट किन आउँछ भने उहाँ स्वयं सांस्कृतिक क्रान्तिको बेला स्कुल पढ्न नपाइकन चाहिँ मजदुरको हिसाबबाट चाहिँ काम गर्नु परेको अवस्था थियो। त्यति बेला चाहिँ माओ सेतुङको चाहिँ त्यहाँको जनसेनाले होइन, क्रान्तिकारी सेनाले चाहिँ च्याङ्गाई के अरे उसको चाङ इमाओको बाउ चाहिँ च्याङ्गाई सेकको सेनाको तर्फबाट लडेको कारणले चाहिँ प्रतिक्रियावादी भनेर उहाँको फ्यामिलीलाई चाहिँ निर्वासनमा पठाउँदाखेरिको आफ्नो अनुभव। त्यो सँगसँगै अर्को कुरा मैले मौलिक कुरो गर्दाखेरि तपाईँले इरानी फिल्म मेकरको चाहिँ अथवा इरानी फिल्महरू हेर्नुहोस्, माजिद माजिनीको फिल्महरू हेर्नुहोस् होइन, उसको काम गर्ने तरिका र चाङ इमाओको काम गर्ने तरिका फरक छ। चाङ इमाओ सँगसँगै अर्कै चाइनिज फिल्म मेकर हुनुहुन्छ वाङ्कर भाइ। वाङ्कर भाइको तरिका, उसको क्यामेराको चाल देखि उसको उसले समाउने विषयवस्तुको मौलिकता फरक हुन्छ। त्यस कारणले मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि कोरियन फिल्मको पनि उदाहरण दिउँ। जस्तो अहिले पछिल्लो पटक मैले त्यो भन्छु भने कस्तो बिर्सेछु, अहिले ओस्कार अवार्ड पाएको जुन प्यारासाइट फिल्म छ, त्यो प्यारासाइट फिल्मलाई जस्तो विषयवस्तुको हिसाबबाट त त्यो केही पनि होइन, धनी र गरिब बीचको कुरा हो होइन। एउटा बेरोजगार फ्यामिली र एउटा सम्पन्न फ्यामिली, किम र पार्क भन्ने फ्यामिलीको कथा हो होइन। तर डाइरेक्टरले त्यहाँ कसरी काम गर्छ भन्दाखेरि क्यामेराको चालदेखि लिएर त्यो क्यामेराको फ्रेमिङमा कसरी काम गर्छ भन्दाखेरि त्यहाँ हरेक फ्रेम हेर्दै जाँदाखेरि दुईवटा उसमा डिभाइड हुन्छ। कुनै न कुनै चिज आएर बिचमा त्यो दुईटा पात्र किम र चाहिँ पार्कको फ्यामिलीको क्यारेक्टरहरू बिचमा काहीँ न काहीँ बिचमा अवरोध उसले सिर्जना गरेको छ बिचमा। यो के हो भन्दाखेरि यो भनेको दुईटा वर्ग। कोरिया बाहिरबाट हेर्दा जति झकिझगाउ छ, त्यहाँ भित्रको चाहिँ जुन वर्ग सङ्घर्ष, त्यहाँ भित्रको जुन खालको गरिबी होइन, त्यो देखाउनको लागि चाहिँ ओङ जुन उसले चाहिँ कस्तो गजबले काम गरेको छ, त्यो हिसाबबाट हामीले नयाँ नयाँ काम गर्न सकिन्छ होइन के अरे भन्न खोजे हो। अब अर्को कुरा चाहिँ कोरियाकै कुरा गर्दा किम गितुकको फिल्म अर्कै खालको छ। उसको प्राय चाहिँ साइकोलोजिकल इलिमेन्टहरूमा काम गरेर राखेको हुन्छ होइन। अनि तर अरू फिल्म मेकरहरूले अरू नै ढङ्गबाट काम गरेर राखेको हुन्छ होइन। अब त्यसो हो। अनि अर्को कुरा चाहिँ जस्तो मलाई अहिले भन्न अर्को ठ्याक्कै जोड्न खोजेको कुरो चाहिँ फिल्म भनेको चाहिँ यति सेन्सिटिभ कुरा हो। जस्तो इरानी फिल्म बरान यहाँहरूले हेर्नु भएको छैन। बरान फिल्ममा चाहिँ अफगानिस्तानमा चाहिँ रुसको उसले के अरे सेनाले कब्जा गर्दाखेरि तालिबान र चाहिँ रुसी सेना बीचको सङ्घर्षको बेलामा विस्थापित भएको अफगानी शरणार्थीहरू चाहिँ इरानमा विस्थापित भएर जाँदाखेरिको कथा हो होइन त्यो फिल्म। मैले यहाँ ठ्याक्कै जोड्न खोजेको चाहिँ कस्तो भन्दाखेरि त्यो शरणार्थी शिविरमा एउटा गीत आउँछ कि त्यो गीत चाहिँ गीत भनेको त हाम्रो जस्तो एकदम गाना बजाना बजाएर नाच्ने त्यो डाँडा काँडा घुम्दै नाच्ने होइन होइन। त्यो काम गर्दै गर्दाखेरि गाउने गीतले मलाई यति क्लिक भयो कि त्यो गीत भनेको चाहिँ तामाङ सेलोको बहुत निकट छ होइन। यो किनभने त्यो शरणार्थीहरू चाहिँ अफगानिस्तानको पनि माथिल्लो त हिमाली भेगबाट गएको, हेर्दाखेरि अफगानी तर हेर्दाखेरि मान्छेहरू मुस्लिम हुन् तर मङ्गोली नमर गराउँछन् होइन। यो जुन भेग जुन रेन्ज छ महाभारत रेन्ज होइन, त्यो रेन्जको आसपासको कम्युनिटी भएको भएर त्यतिसम्म पनि चाहिँ त्यो फिल्ममा त्यसरी चाहिँ एउटा सानो गीत राख्दाखेरि पनि त्यो त्यतिसम्मको डिटेलिङ त्यतिसम्मको अध्ययन गरेर राखेको हुन्छ। त्यो हिसाबबाट फिल्मको मौलिकताहरू यसरी निर्माण हुने हो जस्तो मलाई लाग्छ होइन। अब अहिले चाहिँ अब हामीले यो विषयवस्तुको अन्तिममा मैले कुरो गर्दाखेरि के भन्न चाहन्छु भने अहिले हामीले जुन बहस गरिराखेका छौँ यो बहस भनेको अलि अझ अगाडि भयो कि होइन, अझै धेरै। किनभने अहिले हामीले हाम्रो जुन प्रोडक्टहरू उपलब्ध छ, जुन उत्पादनहरू फिल्महरू जुन उपलब्ध छन्, ती फिल्महरूलाई हामीले हेर्दाखेरि चाहिँ अध्ययन गर्दाखेरि चाहिँ यो अहिले जे जति कुराहरू गऱ्यौँ त्यो हिसाबबाट हामीले मौलिकता निर्माण गर्न सकिरहेको छ जस्तो मलाई लाग्दैन। यद्यपि यसको दुई तीनवटा पोजिटिभ कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो फिल्मको सङ्ख्यात्मक हिसाबले बढोत्तरी भयो। फिल्म बनाउनुपर्छ भन्ने एक खालको चेतना मुलुक बाहिर बसेका हाम्रो तामाङ कम्युनिटीहरू र मुलुकभित्रै भएका अलिकति कमाएका तामाङ कम्युनिटीका साथीहरू एकदमै पोजिटिभ धारणाका साथ डेभलप भएको छ, त्यो पोजिटिभ कुरा हो। अनि त्यसपछि वर्षमा कम्तीमा पनि 8-10वटा फिल्म बन्नु त्यो धेरै पोजिटिभ कुरा हो। त्यो सँगसँगै फिल्म सम्बन्धी धेरै सङ्गठित गतिविधिहरू हुँदै आइरहेका छ। हाम्रो फिल्मकै पनि आफ्नो तामाङ फिल्म कर्मीहरूकै पनि आफ्नो सङ्गठन छ, त्यो सङ्गठनले पनि आफ्नो सामूहिक गतिविधिहरू गरिराखेका छ। त्यो हिसाबबाट यो एकदम त्यो पोजिटिभ कुरा हो। र अर्को कुरा फिल्मकै थ्रु चाहिँ हामीले हाम्रो भाषा
र संस्कृति विशेष गरी वेशभूषाको कुरा मैले अघि भरत मुनिको र सिद्धान्तको कुरो गर्दाखेरि आर्यको कुरो गरेको थिएँ। आर्यको कुरो गर्दाखेरि चाहिँ यो पक्ष एकदमै सबल छ, भाषा अनि त्यसपछि वेशभूषाको कुराहरू अनि संस्कृतिको कुराहरू। एउटा फिल्ममा कुनै न कुनै फिल्ममा एउटा उत्सवको कुराहरू, जातकको कुराहरू आइहाल्छ। यो हिसाबबाट हेर्दाखेरि चाहिँ हाम्रो फिल्मले पोजिटिभ वेतिर हाम्रो फिल्म कर्मीहरूले पनि काम गर्दै गइराखेको छ। तर हामीलाई यतिले पुग्दैन। नेपाली के अरे तामाङ फिल्ममा मौलिकताको हामीले खोजी गर्ने हो भने चाहिँ हामीलाई यतिले पुग्दैन, योभन्दा हामी अगाडि बढ्नुपर्छ। र हामीले हाम्रो कथ्य संरचना, हामीले हाम्रो अभिनय पद्धति, हामीले हाम्रो ध्वनि दृश्य बन्द यी सबैमा हामीले आफ्नो खालको बौद्ध परम्पराभित्र सिरेर हुन्छ कि बोन परम्पराभित्र सिरेर हुन्छ कि हाम्रो सांस्कृतिक जुन परम्पराहरू छ त्यो भित्र गएर हामीले खोजी गर्नुपर्छ। अनि मात्रै हामीले तामाङ फिल्ममा मौलिकताको चाहिँ सबलता हामीले पाउँछौँ भन्ने मलाई लाग्छ। र अब यो कुरा राख्दै गर्दाखेरि धेरै टेक्निकल प्रब्लमहरू आयो, यसको लागि क्षमा प्रार्थी छु। र यो विषयमा म एउटा अब्जर्भर मात्रै हो, त्यो अब्जर्भरको हिसाबबाट चाहिँ यो मलाई यसरी चाहिँ तपाईँहरूले जुन अवसर दिनुभयो यो अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब विशेष गरी यहाँहरूको अपेक्षा के थियो, अब तामाङ फिल्ममा मौलिकता भन्ने बित्तिकै तामाङ फिल्मको सबै फिल्मको केस र खोतल्नु पर्ने हो कि भन्ने होला। तर अब हामी चाहिँ यो हाम्रो फिल्म चाहिँ त्यो तहमा चाहिँ खोतलेर हाम्रो मौलिकता गर्ने तहमा हामी पुगेका छैनौँ भन्ने मलाई लाग्छ। यिनै चाहिँ कुराहरू राख्छु। हुन्छ। आदरणीय दाइ फुलमान दाइलाई एकदमै धेरै धेरै धन्यवाद उहाँको प्रस्तुतिको लागि। हामीले आधी घन्टा बनाएको थियौँ, लगभग एकदमै निकै लामो प्रस्तुति, कतै पनि एकदमै रमाइलो, एकदमै मलाई चाहिँ बेसिकली पर्सनली धेरै नै होल्ड गर्यो। अब यसमा एक दुईवटा प्रश्नहरू आएको छ, म सुरुमा 3टा प्रश्न लिन्छु, त्यस पछाडि अर्को 3टा 6वटा जति प्रश्न छ दाइ, 3-3वटा ब्रेकडाउन गरेर तपाईँलाई प्रश्न राख्छु अनि तिनटैलाई तपाईँले एन्सर गर्नुभयो राम्रो हुन्छ। एकजना प्रदीप लामा मोक्तान भन्ने साथीले प्रश्न गर्नुभएको छ, लिम्बू भाषाको नुमाफुङ जस्तो राम्रो चलचित्र तामाङ भाषामा किन बन्न सकिरहेको छैन? अब हुन त नुमाफुङ नेपाली भाषाकै रिमार्किङ सिनेमा हो, लिम्बू भाषाको त नै भइहाल्यो स्वाभाविकले। त्यो एउटा प्रश्न छ। अर्को एउटा प्रश्न चाहिँ हाम्रो हेम मोक्तान भन्ने साथीले गर्नुभएको छ, उहाँले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय फेस्टिभलमा अनुभव भएको भएर उहाँले सम्भवतः त्यस्तो सोध्नु भएको कि मौलिक प्योरली तामाङ एस्थेटिक्सबाट बनेको चलचित्र निर्माण गर्यो भने त्यसले इन्टरनेसनल मार्केटमा, बेसिकली फेस्टिभलको मार्केटमा कतिको पोसिबिलिटिज देख्नुहुन्छ भन्ने खालको एउटा प्रश्न राख्नु भएको छ। अर्को एउटा प्रश्न हाम्रो सरोज लामा भन्ने भाइले राख्नु भएको छ, उहाँको प्रश्न चाहिँ के छ भने अघि हामीले एक्ट स्ट्रक्चरको कुरा गर्दै गर्दाखेरि, हाम्रो कथ्य संरचनाको विषयमा कुरा गर्दै गर्दाखेरि उहाँले चाहिँ त्यहाँ के लेख्नुभयो भन्दाखेरि लोखर अथवा हामी चाहिँ त्यो लोखर भनौँ न फ्ल्याटन जुन 3 एक्ट स्ट्रक्चरको फ्ल्याटन स्ट्रक्चरमा नभएर, जुन वेस्टर्न फ्ल्याटन भनौँ न त्यो चाहिँ प्यारलल स्ट्रक्चरमा नभएर लोखर जस्तो हाम्रो चाहिँ सर्कुलर स्ट्रक्चरमा सिनेमा बन्न पर्ने हो कि भन्ने खालको विषय राखेको छ। यो 3टा पहिला यो 3टा प्रश्नलाई राखौँ है जिजु। हस्, धेरै धेरै धन्यवाद प्रश्नकर्ता मित्रहरूलाई, एकदमै खुसी लाग्यो। एकदम सान्दर्भिक क्वेसन यहाँ देखेँ। नुमाफुङ जस्तो तामाङ फिल्म किन बनेन भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि, नुमाफुङ चाहिँ पहिला लिम्बू भाषामै बने हो, पछि तामाङ के अरे पछि नेपाली भाषामा डबिङ गरे हो जस्तो लाग्छ मलाई। इमान सिंह चेम्जोङको कथामा आधारित हो यो होइन। अब नुमाफुङ जस्तो फिल्म किन बनेन भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने प्रयत्न नगरेर हो। खासमा प्रयत्न नगरेर, हामीले प्रयास नगरेका कारणले, अथवा फिल्मलाई अलिकति इन्टेलेक्चुअल प्लेटफर्म हो यो एकदम सस्तो मनोरञ्जन। मैले सुरुमा भनेको थिएँ हामीले फिल्मप्रतिको हाम्रो धारणा के छ भने यो सस्तो मनोरञ्जनको क्षेत्र मात्रै हो भन्ने हिसाबको छ। तर यो तामाङ राष्ट्रियतालाई डेभलप गर्ने, तामाङ राष्ट्रियतालाई चाहिँ विश्वव्यापीकरण गर्ने र फिल्मको प्लेटफर्म मार्फत हाम्रो धेरै कुराहरू हामीले भन्न सक्छौँ नि होइन। एउटा पोलिटिकल पार्टी अथवा एउटा पोलिटिकल क्याम्पेन ले गर्ने प्रभाव भन्दा एउटा फिल्मले हामीले, यो त मास प्रोडक्ट हो नि त, एकैपटक मासमा जाने भने यसको लागि आमसभा पनि गर्नु जरुरी छैन, यसको लागि केही होइन मान्छे पटुल पाटुल भन्दा पनि यो मास प्रोडक्ट भएको भएर अझ अहिले त न्यू मिडियाले गर्दाखेरि सजिलो भयो। तपाईँले फिल्म बनाएर हलमा चलाउनै पर्दैन, युट्युबमा राख्दाखेरि पनि अथाह मासमा पुग्ने भयो नि। अनि यो यस्तो गम्भीर र गहिरो कलाको फर्म हो फिल्म भनेको भन्ने कुरा हामीले नबुझेर होला जस्तो मलाई लाग्छ। र त्यो सँगसँगै हाम्रो फिल्ममा साधना, लामो समय साधना गरेर लागिरहने, यो भित्रै खोज अनुसन्धान गर्ने, यो भित्रै अनेक खालको विश्वको ट्रेन्डहरू एनालाइसिस गर्दै होइन, विश्वव्यापी फिल्महरूको कस्तो खालको उयोहरू रहेछ, मैले कसरी मौलिकता निर्माण गर्न सक्छौँ भन्ने हिसाबबाट लाग्ने मान्छेहरू अलिक कम भएर पनि हो कि
अर्को कुरा चाहिँ हाम्रो बजेटको प्रब्लम भयो होइन। तामाङ फिल्मको सन्दर्भमा कुरो गर्दाखेरि चाहिँ हामी एकदम लो बजेटमा काम गर्नुपर्छ होइन। अब मैले त अब त्यसरी एकदम चाहिँ तामाङ फिल्म मैले सेलफोन भन्ने सर्ट मुभी तामाङ भाषाको बनाएको हो होइन। अब त्यसमा त त्यो बजेटको खासै मलाई प्रब्लम भएन। तर मलाई के लाग्छ भन्दाखेरि जतिपय तामाङ फिल्म कर्मीहरू लागिरहनु भएको छ उहाँहरूलाई एकदमै ठुलो एक त मान्छेले कन्भिन्स बनाउन अप्ठ्यारो होला होइन। अर्को कुरा चाहिँ तपाईँको बजेट जो गर्न अप्ठ्यारो हुन्छ। अनि लिमिट बजेटमा काम गर्दाखेरि चाहिँ राम्रो खालको त आउने स्वाभाविक हिसाबले हुँदै भएन। त्यो हिसाबबाट अपेक्षा गरौँ भावी दिनमा हामी पक्कै पनि राम्रो फिल्महरू नुमाफुङ जस्ता अझ त्योभन्दा पनि अझ छलाङ मारेर तामाङपन दिन सक्ने अझ फिल्महरू पनि निर्माण गर्न सक्छौँ होला। अहिलेकै मध्येबाट हामी सक्छौँ। हामीले अलिक गम्भीर ढङ्गबाट लाग्यौँ भने अहिले जो फिल्म कर्मीहरू क्रियाशील छन् ती मध्येबाटै सकिन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ अब तामाङ फिल्मको इन्टरनेसनल यो विश्व बजारमा सम्भावनाको कुराहरू यदि तामाङ एस्थेटिक बोकेर हामीले फिल्म बनायौँ भने के कस्तो सम्भावना छ भन्ने कुरो हो। मौलिकताको हिसाबबाट हामीले काम गऱ्यौँ भने संसारमा जहाँ पनि प्लेटफर्म छ। जस्तो तपाईँको फिल्म चाहिँ यदि कसैले फिल्म बनाएर त्यो फिल्म हामीले क्यान्समा पुर्याउन सक्यौँ भने विश्वव्यापी मार्केट त्यसले खायो होइन। यसपालिको ओस्कर अवार्डेड फिल्म प्यारासाइट पनि क्यान्सको पाल्म डे अवार्ड पाएको फिल्म हो होइन। क्यान्समा अवार्डेड भएपछि ओस्कारको आँखा पर्यो। अनि त्यसपछि ओस्कारमा अवार्ड लिनुभन्दा अगाडि अमेरिका र युरोपको मार्केट प्यारासाइटले खाइसकेको थियो होइन। पुरेमा भन्दा अमेरिका र युरोपको मार्केटबाट बढी चाहिँ बक्स अफिस कलेक्सन गरेको छ प्यारासाइटले। यसको मतलब के भने हामीले अलिकति हाम्रो एस्थेटिकलाई बोक्ने, हाम्रो मौलिकता बोक्ने, हाम्रो विषयवस्तुको हिसाबबाट, क्राफ्टको हिसाबबाट होइन, स्टोरी टेलिङको हिसाबबाट हामीले राम्रो काम गऱ्यौँ भने चाहिँ विश्वमा जहाँ पनि ओपन मार्केट हो होइन। जहाँ पनि सजिलो एकदमै तपाईँको अब ओस्कारको आफ्नो खालको स्कुलिङ छ, क्यान्सको आफ्नो खालको छ। तर क्यान्स भने चाहिँ यस्तो चाहिँ फिल्म के अरे ऊ हो कि प्लेटफर्म हो कि तपाईँ त्यहाँ पुग्नुभयो भने एकैपल्ट विश्वव्यापी तपाईँ बन्नुभयो होइन। त्यो हिसाबबाट सम्भावना छ जस्तो मलाई लाग्छ होइन। अर्को कुरा अब लोखोरको कुरा आयो। यो बहुत मैले अघि भन्न छुटाएको कुरा चाहिँ जस्तो यो हाम्रो चेतनाको कुरा हो कि समय चेतनाको कुरा हो। जस्तो हामी प्यारलली थिङ्क गर्दैनौँ, हामी एकदम सर्कल्ली। जस्तो हाम्रो के हुन्छ भने अब भेडा वर्ष आउँछ, 12 वर्षपछि होइन, मुसा वर्षपछि फेरि 12 वर्षपछि मुसै वर्ष आउँछ होइन। अब यो हिसाबबाट हेर्दाखेरि हाम्रो सोच्ने तरिका, हाम्रो टाइम, हाम्रो समयसँग सम्बन्धित हाम्रो अवधारणा के छ भन्दाखेरि सर्कुलर टाइपको छ होइन। त्यो हिसाबबाट पनि हामीले हाम्रो कथ्य संरचनालाई निर्माण गर्न सक्छौँ। 3 एक्ट भनेको त त्यो सिधा चाहिँ कथ्य संरचना हो होइन। हामीले यसरी पनि गर्न सक्छौँ, निर्माण गर्न सक्छौँ। मैले भनेकै के हो भन्दाखेरि कथ्य संरचनामा हामीले त्यसरी हाम्रो उसको खोजी गरौँ न, मौलिकताको खोजी गरौँ न भन्ने कुरा राख्दाखेरि यो अब यो अघिको जुन क्वेसन लोखोर र हाम्रो सर्कुलर हिसाबबाट हामीले कथ्य संरचना निर्माण गर्न सक्छौँ भन्ने प्रश्न छ, त्यो अति राम्रो प्रश्न हो। र हामीले एउटा खोज्नुपर्ने चाहिँ एउटा यो हो, प्रयोग गर्नुपर्ने चाहिँ एउटा कथ्य संरचनामा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। अरू पनि धेरै छ। जस्तो मैले चाहिँ सेलफोनमा के गरेको छु भन्दाखेरि सेलफोनमा मैले ढ्याङ्ग्रोको रिदम जो हो होइन, 1-2-1-2 भन्ने रिदम, दुई रिदम हुन्छ। हुन त ढ्याङ्ग्रोको बोनबोको ढ्याङ्ग्रोको अरू पनि रिदम हुन्छ, 3वटा रिदम, 3वटा ताल पनि हुन्छ। मैले 2टा तालमा काम गरेँ होइन। र हरेक सिनमा चाहिँ 2वटा इभेन्ट्स र हरेक इभेन्ट्समा 2वटा बिट निर्माण गरेर चाहिँ मैले सेलफोनमा काम गरेँ होइन। त्यो चाहिँ बोन परम्पराबाट ढ्याङ्ग्रोको रिदम समाउन भन्ने हिसाबबाट त्यसरी काम गरेँ हुन चाहिँ त्यो पनि फर्मेटको हिसाबबाट, स्ट्रक्चरको हिसाबबाट 3 एक्ट नै छ होइन। तर इलिमेन्टको हिसाबबाट चाहिँ त्यसरी पनि मैले काम गर्ने मौलिक प्रयत्न चाहिँ गरेका थिएँ। अब यो 2012 मा बनाएको सर्ट मुभी हो। त्यसलाई अब युट्युबमा अलिकति केही समयपछि निर्फुल पछि राख्ने भन्ने थियो। अब केही समयपछि त्यो राख्ने योजना बनाइराखेको छु। अब अरू प्रश्नहरूमा अर्को राउन्डको 3टा प्रश्न छ सर। यसमा एकजना रामसिंह तामाङ भन्ने दाजुले लेख्नु भएको छ, तामाङ चलचित्र उद्योगलाई आत्मनिर्भर बनाउन हामी तामाङहरूले वा कुन क्षेत्र कुन वर्गले कस्तो भूमिका निभाउनु पर्छ होला जस्तो भन्ने प्रश्न छ एउटा। अनि त्यस पछाडि अर्को एउटा प्रश्न चाहिँ तपाईँको के छ भने एन्थ्रोपोलोजिकल भ्यूबाट पासाङ लामा भन्नेले सोध्नु भएको छ, एन्थ्रोपोलोजीको दृष्टिकोणबाट हाम्रो तामाङ चलचित्रहरूमा कसरी पोर्ट्रे गर्न सकिन्छ। किनभने हामी त हिजोदेखि सप्रेस सोसाइटीमा थियौँ। मैले अलिकति इलाबोरेट गरिदिएँ है। सप्रेस सोसाइटी थियो भने हाम्रो चाहिँ अब हामीले रिसिस्ट गर्दाखेरि एन्थ्रोपोलोजीको पर्सपेक्टिभबाट सिनेमाहरू बनाएका छन् कि छैन अथवा कसरी बन्न सक्छ भन्ने एउटा क्वेसन हो। अनि अर्को चाहिँ उदय लामा दाजुको एउटा प्रश्न अथवा जिज्ञासा जस्तो लाग्यो भनौँ न।
तपाईँ अलि उहाँको निकै लामो छ, मैले खालि जिस्ट कुरा मात्रै भने। तपाईँ फेरि तामाङ भनौँ न मातृभाषी चलचित्र अथवा हाम्रो मौलिकताको चलचित्र निर्माणको लागि के गर्दै हुनुहुन्छ भन्ने उहाँको चाहिँ जिज्ञासा छ, योजना के छ भन्ने खालको जिज्ञासा छ। यति राखौँ यति। धन्यवाद फेरि प्रश्नको लागि। अब यसमा चाहिँ अब आत्मनिर्भर पहिलो प्रश्नबाट जाउँ। अब आत्मनिर्भर बन्नको लागि के गर्ने भन्ने छ। अब यसको लागि चाहिँ हामीले पहिलो कुरो त अहिले बनिराखेका हामीले जुन ट्रेनमा फिल्म बनाइराखेका छौँ, त्यो अरूको प्रभाव ग्रहण गरेर फिल्म बनाइराखेका छौँ, त्यो प्रभाव ग्रहण गर्न छोडेर जति आफूसँग बजेट छ बरु एउटा सीमित लोकेसनमा काम गर्ने, सीमित आर्टिस्ट लिएर काम गर्ने होइन, त्यो बजेटको सीमिततालाई चाहिँ हामीले त्यसरी बुझेर काम गर्यौँ भने, राम्रो काम गर्यौँ भने स्वाभाविक हिसाबले हाम्रो फिल्म उद्योग आत्मनिर्भर हुन सक्छ। आत्मनिर्भरताको कुरो भने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो अब बेनिफिटको कुरो भयो, रिटर्नको कुरो भयो होइन, यो फेरि बजारसँग जोडिन्छ होइन। अब हामीले बजारसँग हुन त फिल्म अब बजारको लागि कि कलाको लागि भन्ने बहस विश्वव्यापी छ। तर मेरो सन्दर्भमा चाहिँ के हो, मेरो धारणा चाहिँ के हो भन्दाखेरि हाम्रो जस्तो सोसाइटी चाहिँ हामीले हाम्रो दर्शकमा निर्माण गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै हामीले दर्शक निर्माण गरिसकेपछि त्यो दर्शकले दिने जुन कन्टेन्ट दिन्छौँ त्यो कन्टेन्ट चाहिँ हामीले आफ्नो तामाङ चाहिँ समाजबाट हाम्रो तामाङ एस्थेटिक बोकेको कन्टेन्ट र हाम्रो आफ्नो मौलिकपन बोकेको कन्टेन्ट लिएर हामीले काम गऱ्यौँ भने चाहिँ हाम्रो फिल्म अहिले सजिलै विश्वव्यापी पनि हुनसक्छ। युट्युबको भ्युवर्सबाट पनि हामीले चाहिँ उ गर्न सक्छौँ। युट्युब सँगसँगै अहिले ओटिटी प्लेटफर्म जो छ होइन, नेपालमा पनि अरू धेरै प्लेटफर्महरू छन् नि त, हामी युट्युब मात्रै हेरिराखेका हुन्छौँ होइन, जस्तो नेटफ्लिक्सको कुरो भयो, आइफ्लिक्सको कुरो भयो। त्यो सँगसँगै भर्खरै नयाँ नेपाली फिल्म कर्मीहरूले अर्को एप्स पनि निर्माण गरेको छ, चलचित्र भन्ने एप्स निर्माण गरेको छ। अब त अब हालमै भन्दा पनि भर्चुअली न्यू मिडियाबाटै हामीले चाहिँ धेरै कामहरू गर्न सक्ने अवस्था भएको हुनाले मुख्य कुरो प्रोडक्ट राम्रो हुनु पर्यो। प्रोडक्ट राम्रो भइसकेपछि बजार क्रिएट हुन्छ। बजार क्रिएट हुने बित्तिकै चाहिँ हाम्रो उद्योग आत्मनिर्भर भइ नै हाल्छ। अझ हामीलाई सम्भावना हाम्रो चाहिँ अहिले अपर्च्युनिटीको हिसाबबाट हाम्रो फिल्म मेकरहरूलाई अपर्च्युनिटीको हिसाबबाट चाहिँ म के कुरो गर्छु भन्दाखेरि अहिले चाहिँ हाम्रो सिङ्गो कम्युनिटीले चाहिँ अघि कुरा आयो नि, हामी एकदम सप्रेसको स्थितिबाट आएको हुनाले हाम्रो सिङ्गो कम्युनिटी चाहिँ आफ्नो पहिचान स्थापित गर्न लागिरहेको अवस्था देखिन्छ होइन। चाहे त्यो पोलिटिकल मुभमेन्टको हिसाबबाट, पोलिटिकल मुभमेन्टको आफ्नो स्वभाव हुन्छ, तर अब हामी पोलिटिकल मुभमेन्टलाई नै छोडेर हामी अरू अध्ययन गर्ने हो भने सोसियल मुभमेन्टहरू हेरौँ, हाम्रा गीत सङ्गीतहरू हेरौँ होइन, हाम्रो कलाकारले कस्ता खालको गीत गाइराखेका छन् अनि हाम्रो फिल्महरूमा केही न केही भए पनि केही चिजहरू कसरी आइराखेका छ, पहिचानको कुराहरू। यो सबै के हो भन्दाखेरि हामी आत्मसम्मान र आत्म पहिचानको खोजीमा भइरहेको अवस्था भएको हुनाले यस्तो अवस्थामा चाहिँ तपाईँको प्रोडक्ट सजिलै कन्ज्युम हुन सक्छ होइन। यो अपर्च्युनिटी छ। राम्रो काम गर्नुभयो भने चाहिँ सजिलै। मलाई एकजना साथीले भन्नुभएको थियो, अनि निर्फुल त तामाङ फिल्म हो भनेर सोध्नुभयो। मैले के होइन, यो तामाङ सोसाइटीको चाहिँ कथा हो, तर तामाङ फिल्म होइन भने मैले। अनि उहाँले के भन्नु भने होइन, तपाईँहरूलाई सजिलो छ, हामीलाई गाह्रो नेपाली फिल्म कर्मीलाई। तपाईँहरूको त अब पुरै ओभरसिज मार्केटै गजब हुन्छ। अब कोरियामा तामाङहरू छन्, हङकङमा तामाङहरू छन्, अनि जापानमा छन्, अमेरिका, बेलायत, सारा यो तपाईँहरूको तामाङ विङ्सहरू छ नि सङ्गठनहरू, त्यसैले देखाएर तपाईँको त लगानी उठिहाल्छ नि भन्नुहुन्थ्यो कि। तर यो अपर्च्युनिटी हो, तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँको प्रोडक्ट सजिलै कन्ज्युम हुन्छ। यो स्थिति चाहिँ बनेको छ। यो हामीले यसरी अगाडि बढ्यौँ भने हाम्रो फिल्म उद्योग चाहिँ आत्मनिर्भर बन्न सक्छ, आत्मनिर्भर हुन सक्छ भन्ने मलाई लाग्छ। अर्को कुरो चाहिँ मानवशास्त्रीय हिसाबबाट, एन्थ्रोपोलोजिकल हिसाबबाट हाम्रो फिल्महरू बनेको छ कि छैन भन्ने कुरा जुन आयो। अब कसरी बनाउने, बनेको छ कि छैन, अब छैन भने कसरी बनाउनु भन्ने सन्दर्भमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले अरूको सिको गरेर मात्र गरिरहेको। खासमा फिल्म बनाउनुपर्छ भने हुटुटीलाई हामीले सलाम गर्नुपर्छ। फिल्म बनाउनुपर्छ एकदम गर्छु भन्ने जुन छ त्यो हुटुटी, त्यो जोस जाँगर एकदमै एकदम एप्रिसिएसन गर्नुपर्छ, त्यसलाई एप्रिसिएट गर्नुपर्छ होइन, एकदम सलाम। तर के हो भन्दाखेरि चाहिँ अरूले नै गरिराखेका खालको चाहिँ अब 2-3वटा गीत, 2-4वटा फाइट, अनि यसो लभ सिनहरू, अनि मारमुङ्री, अब अनि एउटा लोछारको सिन, अनि त्यसपछि तामाङ गरगहना लगाएको यसो एउटा डान्स, अब त्यो मात्रै राखेर चाहिँ हाम्रो सोसाइटीको समग्र आयाम आउँदैन। तामाङ कम्युनिटीको अहिले जुन समग्र आयाम हो, हाम्रो इतिहास छ, हाम्रो संस्कृति छ, हाम्रो ज्ञान परम्परा छ होइन, हाम्रो सांस्कृतिक निरन्तरता चाहिँ दिने निकायहरू छन्। यी सबैहरूलाई जस्तो ताम्बालाई हामीले स्टोरी टेलरको हिसाबबाट भन्न सक्छौँ होला, युज गर्न सक्छौँ होला होइन, अरू धेरै चिजहरू छ। यसरी गम्भीर ढङ्गले
एकदम चाहिँ मसिनो तहबाट चाहिँ यी कामहरू फिल्ममा भइराखेको छैन होइन। एक त नेपाली फिल्मकै मैले भनिहालेँ नि, नेपाली फिल्मकै अवस्था अभिगत चाहिँ खराब छ भने हामी त त्यही नेपाली फिल्म र अहिले न्यू मिडियाबाट आएको बाहिरी फिल्महरू जो हिन्दी र साउथको फिल्महरूबाट प्रभावित भएको भएर हामीले त्यसरी हाम्रो फिल्ममा त्यो खालको डिस्कोर्स, त्यो लेभलको डिस्कोर्स चाहिँ भएको छ जस्तो मलाई लाग्दैन। तर यो हुनुपर्छ, त्यो खालको डिस्कोर्स हुनुपर्छ भन्ने मलाई लाग्छ। अब त्यो हिसाबबाट कुरो गर्दाखेरि चाहिँ हाम्रो जस्तो अब हामीले जस्तो साइफाई फिल्महरू बनाउन सक्छौँ होला। हाम्रो तामाङ उसलाई के अरे तामाङ चाहिँ लोककथामा आधारित रहेर पनि हामीले त्यो गर्न सक्छौँ होइन। त्यसपछि हाम्रो हिस्टोरिकल जानराको फिल्महरू बनाउन सक्छौँ होला होइन। तपाईँको याबिङ सिंहको कथा बेग्लै छ होइन। त्यसपछि अब रेन्जन दोर्जीको कथा अर्कै छ, ककनीको रुम्बा राजाको कुरा अर्कै होला होइन। तपाईँको चाहिँ अब हाम्रो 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 झाँक्रीहरूले भन्ने हुङ्गा राजा हुङ्गा रानी भनेर जुन मन्त्र भन्छ, त्यो हुङ्गा राजा हुङ्गा रानी कहाँको हो, त्यो राजा रानीको पनि स्टोरी होला, तिनीहरू पनि लपऱ्या होला, तिनीहरूलाई पनि कसरी लखेट्या होला होइन। लिसङ्खुमा पनि त्यस्तै एउटा मिथ छ। तपाईँको गुम्बाको एकजना हाम्रो इन्दिरा योञ्जन, हाम्रो गणेश योञ्जन राईहरूकै पनि पुर्खा हो होइन। त्यो लामालाई चाहिँ त्यहाँको उसले चाहिँ बाण हानेर मारेको त्यस्तो खालको उहरू छ। अनि फेरि अब त्यो लिसङ्खुको चाहिँ सोसाइटीसँग तिमालको राजा रञ्जन दोर्जीको छोरी बिहा भएको कथा, यो हरेक कुराहरूलाई। अनि त्यसपछि डम्फुको कुरा छ होइन, डम्फुको कुराबाट जान सक्छौँ। अनि त्यसपछि हाम्रो धेरै धेरै कुराहरूबाट हामीले मानवशास्त्रीय हिसाबबाट हामीले फिल्ममा काम गर्न सक्छौँ। तर त्यो लेभलबाट काम भएको छैन, डिस्कोर्स पनि भएको छैन। भर्खर अब अहिले जुन एसएआरसीले जुन खालको बहस यो भयो त्यो त्यसको लागि एकदमै यो पनि एउटा ढोका हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। अब अर्को चाहिँ अब मेरो व्यक्तिगत योजनाको हिसाबबाट कुरो गर्दाखेरि अब तामाङ फिल्मको लागि के गर्नुहुन्छ भन्ने जुन क्वेसन हो, यो क्वेसन यो जिज्ञासा सही हो होइन। अब हामीले तामाङ कम्युनिटीको सापेक्षताबाट हेर्दाखेरि चाहिँ भाषा पनि गजबको एकदम हाम्रो इलिमेन्ट हो फिल्मको लागि। अहिले जस्तो नेपाली तामाङ फिल्मले के चाहिँ प्रवर्धन गरिरहेछ भने भाषा पनि स्ट्रङली प्रवर्धन गरिरहेछ भने तर्काइराखेको छ नि। त्यो चाहिँ हाम्रो तामाङ कम्युनिटीको अहिलेको जुन हामी आत्मसम्मान र आत्म पहिचानको भोकले छटपटिरहेको अवस्थामा हामीलाई भाषा ठुलो लाग्यो हो होइन, त्यो तामाङ कम्युनिटीको सापेक्षतामा। तर ओभरअल फिल्मको हिसाबबाट हेर्दाखेरि भाषा चाहिँ ल्याङ्ग्वेजको एउटा मात्रै इलिमेन्ट हो, त्यो ठुलो कुरो होइन। तपाईँले तामाङ भाषामै गर्नुपर्छ भन्ने छैन। तर तपाईँले भाषा अर्को तर कन्टेन्ट यो दिनुभयो भने के हुन्छ, तामाङको दिनुभयो भने के हुन्छ। जस्तो प्यारासाइटलाई हेरौँ न, प्यारासाइट त कोरियन भाषामा बनेको फिल्म हो नि त होइन। तर उसले ओस्कार अवार्ड किन जित्यो, क्यान्समा उसले सबभन्दा सर्वोच्च अवार्ड किन पायो होइन, किनभने त्यो त भाषा त कोरिया थियो नि त होइन। तर के हो भन्दाखेरि चाहिँ भाषा बोल्ने भाषा भन्दा पनि अभिनयको भाषा, तथ्य संरचनाको भाषा, दृश्यबन्धको भाषा र ध्वनिको भाषा, यो भाषा चाहिँ फिल्ममा प्रमुख हुन्छ। फिल्मको ओभरअल फिल्मको हिसाबबाट हेर्दाखेरि चाहिँ यो कुरो हुन आउँछ। त्यसकारणले हामीले तामाङ कम्युनिटीको फिल्म इन्डस्ट्रीलाई माथि उठाउनलाई भाषामै मात्रै पनि काम गर्नुपर्छ भन्ने छैन। तर भाषा पहिलो शर्त चाहिँ हुनसक्छ। तामाङ कम्युनिटीको सापेक्षतामा कुरो गर्दा भाषा हामीले बिर्सिनुहुन्न, त्यो भाषामा पनि रहनुपर्छ। तर त्यो सँगसँगै त्यसमा पनि काम गर्नुहोस् र अर्को पनि अरू भाषामा पनि तपाईँले काम गर्न सक्नुहुन्छ। तर कन्टेन्ट के हो भने कन्टेन्ट के दियो, भन्न खोजेको कुरो के हो होइन, उसले कुन खालको तथ्य संरचना अपनायो, कुन खालको अभिनय पद्धति अपनायो होइन, अब कुन लेयरमा काम गर्यो तामाङको चाहिँ सांस्कृतिक चाहिँ उसको हिसाबबाट भन्ने कुराहरू हुनसक्छ। मेरो हिसाबबाट कुरो गर्दाखेरि चाहिँ अहिले तत्कालको लागि तामाङ भाषामै मैले अब सेलफोन गरेपछि निर्फुल चाहिँ अब त्यो तामाङ भाषामा होइन नेपाली भाषामै भयो होइन। अब तामाङ भाषामै भन्ने चाहिँ सोचिरहेको छैन। तर तामाङ इस्युमा मैले 2टी स्क्रिप्ट चाहिँ लेखेँ। त्यो लगत्तै अब अहिलेको स्थिति नर्मलाइज भएपछि अब निर्फुल एक हिसाबबाट त्यसलाई त्यो प्रवर्धन र स्क्रिनिङ सकिसकेपछि को प्लानिङ चाहिँ बनाउनु पर्छ होला जस्तो लाग्छ। अब यिनै कुराहरू राख्छु। अब यो कुराकानी राख्ने क्रममा जुन टेक्निकल समस्याको कारणले जसरी यो कन्भे मेसेज राम्रोसँग डेलिभरी हुन सकेन होला, त्यसको लागि चाहिँ म माफी माग्दै आफ्नो कुराहरू यो जिज्ञासाको आन्सर यहीँ टुङ्ग्याउँछु। हुन्छ, दाइलाई फेरि पनि धेरै धेरै धन्यवाद। यो लामो समय हामी म बोलिरहेको सुनिरहेको छु मेरो। दाइलाई धेरै धेरै धन्यवाद। लामो समय लगभग हामी 1.5 घण्टा भयो। यो एउटा टेवा पुगुस तामाङ चलचित्रको लागि अथवा समग्र यो कलाकारिता क्षेत्रको लागि अथवा तामाङ एउटा सिनेमा एउटा आर्ट फर्म हो, अघि नै हामी इन्टेलेक्चुअल प्रपर्टी हो भन्ने हिसाबले
एउटा टेवा पुगोस्, यसले नै तामाङ चलचित्रको विकासको लागि यसले योगदान होस् भनेर हेतुले नै हामी यो खालको प्लेटफर्महरू अर्गनाइज गर्यौँ, यो खालको बहस श्रृङ्खलाहरू गर्नुपर्छ भन्ने हामीलाई लागेर हामीले यो चिज गरेका हौँ। र अब यति भन्दै केही कुराहरू छन् दाइको छुटेको अथवा केही छ भने अन्तिममा राखिदिनु होला दाइ, होइन भने हामी समाप्त गर्नतिर जान्छौँ दाइ। ठिक छ, अब फेरि पनि अरू फोरमहरूमा बहस गरौँला, अरू सन्दर्भहरूमा पनि बहस गरौँला। अब अहिले चाहिँ हाम्रो सकारात्मक कुरा राखेर म बिदा हुन्छु। त्यो सकारात्मक के भने सङ्ख्यामा भए पनि हाम्रो फिल्म बनिरहेछ र जो फिल्म प्रेमीहरूले प्रयत्न गरिरहनु भएको छ उहाँहरूले एकदम तरिकाले प्रयत्न गरिरहनु भएको छ। तर यो स्थितिबाट मात्रै हामीले पुग्दैन। अहिले तामाङ कम्युनिटीको मौलिकताको हिसाबबाट जुन कुराहरू हामी गऱ्यौँ त्यो हाम्रो अपेक्षा अनुसार यति मात्र पुग्दैन, योभन्दा पनि अझ अगाडि बढौँ। हामी सबैको प्रयत्न काफी छ, त्यसले हाम्रो समाजलाई कल्चरल प्रोडक्ट भनौँ न, सांस्कृतिक उत्पादन सफ्ट पावरको हिसाबबाट तामाङ कम्युनिटीलाई प्रवर्धन गर्नको लागि यो फिल्मको फर्मलाई हामी सबैले आफ्नो ढङ्गबाट यसलाई क्रिएटिभ ढङ्गबाट उपयोग गरौँ, नयाँ नयाँ प्रोडक्टहरू ल्याउँ। र अहिले त अब कोरोनाको सन्दर्भमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब अहिले फिजिकल हिसाबबाट हामीले फिल्म देखाउन सक्ने कन्डिसन नभएको भएर हामीले अब भर्चुअल हिसाबबाट ओटिटी प्लेटफर्मबाट हामी जानुपर्ने अवस्था आएको हुनाले सकभर कम चाहिँ लो बजेट फिल्ममा अधिकतम राम्रो काम गर्ने प्रयास गऱ्यौँ भने अहिले भर्खरै हामीले मार्केटबाट राहत पाउने अवस्था छ। यो स्थिति भन्दै र सम्पूर्ण एसएआरसीका मित्रहरूलाई र यो डिस्कोर्समा सहभागी सुनिरहनु भएको सम्पूर्ण बौद्धिक विद्वतजन भ्युअर्सहरू उहाँहरू सबैलाई हार्दिक लासो फ्यापुल्ला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद। हुन्छ दाइलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी एसआरसी डिस्कोर्स सिरिजको आज 13औं श्रृङ्खलामा थियौँ। हामीले आज तामाङ फिल्ममा मौलिकता विषयमा छलफल गऱ्यौँ। निकै नै उपलब्धिमूलक छलफल भयो भन्ने लाग्छ हामीलाई। आज हामीलाई फेसबुक लाइभ मार्फत थुप्रैजनाले हेर्नु भएको छ। प्रश्नहरू पनि पछि पनि गर्नुभएको थियो, तर त्यसलाई हामीले लिन सकेनौँ। हामी कुनै फेरि अरू बेला फिजिकल मिटिङ अथवा यस्तै फेरि हामी कुनै सानो मिटिङहरू गरेर पनि छलफलहरू गर्न सक्छौँ। यति भन्दै आजको लागि हामीलाई साथ दिनुभयो, विशेष गरी फुलमान दाइले हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो र हाम्रा सम्पूर्ण अडियन्स अथवा हामीलाई हेर्नुहुने सम्पूर्ण अडियन्सहरूलाई अनि क्लोज मिटिङमा आउनुहुने सबैजना मित्रहरूलाई सबैजनालाई विशेष धन्यवाद दिँदै अर्कोचोटि फेरि हामी एसएआरसी भर्चुअल डिस्कोर्स सिरिज प्रत्येक शनिबार यसै गरी गर्ने छौँ। र अर्कोचोटिमा हामीले एकजना कन्टेम्पोरेरी आर्टिस्ट को लागि तयारी गर्दैछौँ। उहाँले तामाङ फर्मलाई आफ्नो तरिकाले इन्टरप्रेट गरेर आर्ट गर्नुभएको छ। हाम्रो साथी हुनुहुन्छ, उहाँलाई हामी ल्याउँछौँ, त्यसको हामी जानकारी पछि गरि नै हाल्छौँ। हाम्रो फेसबुक पेजलाई लाइक गर्नुहोला र यो भिडियोलाई पनि सेयर गर्नुहोला। धन्यवाद। लासो सुजिसे।